नमस्कार हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा क्लास नर्सरीदेखि मास्टर्ससम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। हजुरहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीले कन्सेप्ट बेस्ड क्वेसन साथसाथै पुराना बोर्ड एक्जाममा सोधेका ओल्ड क्वेसन सोलुसनहरू पनि गरेका छौँ। हजुरहरूलाई एक्जाममा एकदम राम्रो मार्क्स ल्याउनको निमित्त र आफ्नो जुन कन्सेप्ट छ त्यो कन्सेप्टलाई राम्रो तरिकाले निखार्नको लागि हाम्रो भिडियोले सहयोग गर्नेछ। र हाम्रो भिडियोलाई सकेसम्म लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज मैले एसई को क्लास 10 को कम्पलसरी म्याथमेटिक्सको ओल्ड क्वेसन सोलुसन लिएर आएको छु र आज मैले मोडल क्वेसन सेट 7 को क्वेसनहरू गर्दैछु। यो चाहिँ मेरो पार्ट 2 भिडियो हो। योभन्दा अगाडि मैले पार्ट 1 भिडियो गरेको थिएँ। पार्ट 1 भिडियोमा ग्रुप ए र ग्रुप बी जुन यो सेट 7 छ यसको ग्रुप ए र ग्रुप बी को सबै क्वेसनहरूको सोलुसन मैले त्यसमा हालेको छु, अपलोड गरेको छु। हजुरहरूले त्यो भिडियो हेर्नुहोला। र यो चाहिँ हाम्रो पार्ट 2 भिडियो हो। यसमा चाहिँ म ग्रुप सी बाट सुरु गर्छु। अब हेर्नुहोस्, ग्रुप सी मा चाहिँ हाम्रो टोटल 10 वटा क्वेसन सोध्छ र हरेक क्वेसन 4 मार्क्सको हुन्छ। भनेपछि ग्रुप सी बाट टोटल 40 मार्क्सको क्वेसन चाहिँ हजुरहरूलाई एसई मा आउने गर्दछ है। ल त्यसो भए अब क्वेसन ग्रुप सी को पहिलो क्वेसन रहेको छ क्वेसन नम्बर 11। यो हाम्रो सेटको क्वेसन रहेको छ है। ल हेरौँ। इन अ सर्वे अफ 80 people, it was found that 47 people liked to see Nepali movies. ठीक छ। त्यस्तै 31 liked to see Hindi movies and 21 did not like to see both movies. भने हामीलाई के भनेको छ क्वेसनमा, हाउ मेनी पिपुल liked to see only Nepali movies. त्यस्तै सेकेन्ड क्वेसनमा रहेको छ, हाउ मेनी पिपुल लाइक्ड टु सी ओन्ली हिन्दी मुभिज। र थर्डमा त के भनेको छ, ड्र द भेन डायग्राम भनेको छ। भेन डायग्राम त हामीले बनाउनै पर्ने छ है। ल हेरौँ है त। अब क्वेसन बुझौँ के भनेको रहेछ। जम्माजुमी टोटल 80 जना मान्छे रहेछन्, 80 पिपुल रहेछन् है। अनि इट वाज फाउन्ड दैट 47 पिपुल लाइक टु सी नेपाली मुभिज। 47 जनालाई चाहिँ के मन पर्दो रहेछ, नेपाली मुभी मन पर्दो रहेछ। त्यस्तै गरिकन 31 लाई चाहिँ के मन पर्दो रहेछ, हिन्दी मुभिज मन पर्दो रहेछ। र 21 जनालाई चाहिँ कुनै पनि मुभी मन पर्दैन रहेछ। भने कतिजना मान्छेलाई नेपाली मुभी, नेपाली फिल्म मात्रै मनपर्छ, कतिजनालाई हिन्दी फिल्म मात्रै मनपर्छ, त्यो क्वेसन नम्बर 1 र 2 मा निकाल्न भनेको छ र भेन डायग्राम बनाउनु भनेको छ। भन्छ हेर्नुहोस्, म के गर्छु, लेट यन डिनोट्स द पिपुल लाइक टु सी नेपाली मुभिज। भनेको यन भनेको मैले के गरेँ, यनले चाहिँ हाम्रो के गर्छ, त्यस्तो मान्छेलाई रिप्रेजेन्ट गर्छ जसलाई नेपाली फिल्म हेर्न मनपर्छ। त्यस्तै हिन्दी फिल्म हेर्ने मनपर्नेलाई मैले यसले डिनोट गर्छु, यस डिनोट द पिपुल हु लाइक टु सी हिन्दी मुभिज। हेर्नुहोस् है। अब क्वेसनमा जुन यो भनेको छ नि, हेर्नुहोस् 47 लाई के भनेको छ, नेपाली मुभी मनपर्छ भनेको छ। भन्नुको मतलब के हो, यो जुन 47 जना छन्, 47 जना छन्, यो 47 जनालाई नेपाली मुभी मन पर्छ। यिनीहरूले नेपाली मुभी हेर्छन्
तर कुरा के हो भने यो 47 जनामा 5 जना 10 जना जति सर्टेन मान्छेहरूलाई चाहिँ हिन्दी मुभी पनि मनपर्छ भनेर भन्न खोजिरहेको छ है। नत्र भएन के भन्न सक्थ्यो क्वेसनमा 47 पिपुल लाइक टु सी नेपाली मुभिज अन्ली भन्न सक्थ्यो क्या। अन्ली भनेको चाहिँ के हो, नेपाली मुभी मात्रै मनपर्छ भनेको। तर यो 47 जनालाई नेपाली मुभी त मनपर्छ नै, साथसाथै यसमा सर्टेन केही व्यक्तिहरू छन्, केही पिपुलहरू छन्, तिनीहरूलाई हिन्दी मुभी पनि मनपर्छ भनेको। त्यस्तै यो 31 जनामा पनि सेम केस हो है। 31 जनालाई के मनपर्छ, हिन्दी मुभी चाहिँ मनपर्छ नै, त्यो फिक्स्ड हो, त्यो ग्यारेन्टी हो। तर 31 जनामा 5-10 जना 15-20 जना जतिलाई चाहिँ नेपाली मुभी पनि मन पर्न सक्छ भनेको छ। त्यसो हामी हेरौँ टोटल मान्छे कतिजना हो, 80 जना हो। त्यही भएर युनिभर्सल सेटको कार्डिनल नम्बर भनेको टोटल कतिजना हुन्, 80 जना। एनयु युनिभर्सल सेटमा कति हुन्छन्, 80 जना हुन्छन्। त्यही भएर एनयु भनेको 80। नेपाली मुभी मन पराउने कति हो, यनको कार्डिनल नम्बर कति हुन्छ हाम्रो 47। त्यस्तै हिन्दी मुभी मन पराउने कतिजना छन्, 31 जना छन्। अब हेर्नुहोस् दुईटै मन नपराउने कति छन्, 21 छन्। दुईटै मन नपराउने, हामीले मन पराउने लेखिरहेको थियौँ, मन नपराउने भनेको छ। मन नपराउनु भनेको के हो, त्यसो भए मन नपराउनु भनेको कम्प्लिमेन्ट हो। एन युनियन एचको चाहिँ कम्प्लिमेन्ट दिइरहेको छ 21 हो। अब हेर्नुहोस् हामीलाई के निकाल्न भनेको छ, हाउ मेनी पिपुल लाइक टु सी अन्ली नेपाली मुभी भनेको नेपाली मुभी मात्रै, नेपाली मुभी मात्रै भनेपछि यन अन्ली, यन मात्रै इक्वल टु वाट। त्यस्तै हिन्दी मुभी मात्रै मनपर्ने कतिजना, यो सोधेको छ दोस्रोमा, यो वाट। अनि भेन डायग्राम बनाउनु भनेको छ। अब हेर्नुहोस् है, भेन डायग्राम बनाउनलाई हामीलाई 4वटा कुरा चाहिन्छ। के भन्नुहुन्छ भने नेपाली मुभी मात्रै मनपर्ने, हिन्दी मुभी मात्रै मनपर्ने, दुईटै मुभी मन पर्ने इन्टरसेक्सन हो, र दुईटै मुभी मन नपर्ने यो भनेको कम्प्लिमेन्ट। यो 4वटा कुरा चाहिन्छ हामीलाई, ठिक छ। यो 4वटा कुरा भयो भने हामीले भेन डायग्राम बनाउन सक्छौँ। त्यसो भए अब हेर्नुहोस् हाम्रो फर्मुलाहरू के छ। पहिलो नम्बरको फर्मुला एनयु युनिभर्सल सेट भनेको के हो, एन युनियन एच प्लस एन युनियन एचको कम्प्लिमेन्ट भनेको। यो एन युनियन एच भनेको के हो, जम्मा जुम्मी मुभी मन पराउने मान्छेहरू कति छन्, चाहे त्यो नेपाली मुभी होस् चाहे त्यो हिन्दी मुभी होस्, त्यो मुभी चाहिँ मन पराउनु पर्यो भनेपछि मुभी मन पराउने मान्छे, फिल्म मन पराउने मान्छेलाई हामी एन युनियन एच भन्छौँ। मुभी मन नपराउने मान्छे एन युनियन एच कम्प्लिमेन्ट भयो भनेपछि मन पराउने मान्छे र मन नपराउने मान्छे जोडेपछि के हुन्छ, टोटल मान्छे हुन्छ। त्यो भनेको एनयु भयो, सिम्पल कुरा। अब हेरौँ दोस्रो फर्मुला, एन युनियन एचको फर्मुला चाहिँ के हुन्छ भनेर तपाईँको दिमागमा आउँछ भने हेर्नुहोस्, यसको फर्मुला दुईवटा हुन्छ। पहिलो फर्मुला हुन्छ नेपाली मुभी मन पराउने नेपाली फिल्म र हिन्दी फिल्म पनि मन पराउने माइनस दुईटै फिल्म मन पराउने, दुईटै फिल्म मन पराउनेलाई चाहिँ माइनस गर्नुपर्छ। त्यस्तै थर्ड नम्बर हेर्नुहोस्, यसमा पनि यसकै फर्मुला एन युनियन एचको। यो भनेको चाहिँ के हो, नेपाली मुभी मात्रै मन पराउने, हिन्दी मुभी मात्रै मन पराउने प्लस दुईटै मुभी मन पराउने, यो भनेको चाहिँ के भयो, एन युनियन एच भयो है। फोर्थ नम्बरको फर्मुला चाहिँ हेर्नुहोस्, नेपाली मुभी मात्रै मन पराउने भनेको के हुन्छ, नेपाली मुभी मन पराउने जम्मा जम्मी नेपाली मुभी मन पराउने कति छन्, माइनस दुईटै मन पराउने कति छन् हैन, इन्टरसेक्सन। यो चाहिँ के गर्नु पर्यो, घटाउनु पर्यो। त्यस्तै 5 मा हिन्दी मुभी मात्रै मन पराउने भनेको हिन्दी मुभी मन पराउने माइनस दुईटै मुभी मन पराउने, यो गऱ्यो भने हाम्रो यो 5वटा फर्मुला चाहिँ हामीलाई के हुनुपर्छ, याद हुनुपर्छ सेटमा। यो फर्मुला खास के हो, भेन डायग्रामबाटै आएको फर्मुला हो। हामीले भेन डायग्रामबाटै फर्मुलाहरू निकाल्न सक्छौँ, ठिक छ। ल त्यसो भए अब हामी क्वेसन गर्न सल्भ गर्न जाउँ। सोलुसन हाम्रो पहिलो फर्मुला रहेको छ एनयुको, यो भनेको के हो, एन युनियन एच प्लस एन युनियन एचको कम्प्लिमेन्ट भनेको मुभी मन पराउने र मुभी नमन पराउने। टोटल कतिजना छन्, 80 जना छन्। यो हामीलाई थाहा छैन र यो हामीलाई कति दिएको छ, 21 जना दिएको छ। त्यसो भए 80 माइनस 21 भनेको के हुने भयो, एन युनियन एचको कार्डिनल नम्बर हुने भयो भनेपछि एन युनियन एच कति आउँछ, 80 माइनस 21 गर्नुहोस् तपाईँको आउँछ 59। भनेपछि कम्तीमा पनि एउटा मुभी चाहिँ मन पराउने 59 जना रहेछन् हैन। अब दुईवटा मुभी मन पराउने, एउटा मुभी मन पराउने सबै जोड्ने हो भने टोटल कतिजना रहेछन्, मुभी मन पराउने चाहिँ 59 जना रहेछन्, 59 जना रहेछन्। अब त्यसो भए एगेन फेरि हेरौँ, एन युनियन एच यसको फर्मुला के हुन्छ हेर्नुहोस्, नेपाली मुभी मन पराउने हिन्दी फिल्म मन पराउने माइनस
दुईटै फिल्म मन पराउने यो फर्मुला हामीले युज गर्न पाइयो। यो आएको छ 59। अब नेपाली मुभी मन पराउने दिएको छ 47, हिन्दी मुभी 31। भनेपछि 47 + 31 माइनस दुईटै मन पराउने भनेपछि हेर्नुहोस् यो यतातिर आउँदा के हुन्छ प्लस हुन्छ एन्ड इन्टरसेक्सन एच 47 + 31। अब यो 59 उता जाँदा के हुन्छ -59 हुने रहेछ। भनेपछि दुईटै मुभी मन पराउने कतिजना रहेछन् 47 + 31 - 59 गर्ने हो भने हाम्रो आउँछ 19 जना। भनेपछि 19 जनालाई चाहिँ दुईटै फिल्म मन पर्दो रहेछ, नेपाली फिल्म पनि मन पर्दो रहेछ, हिन्दी फिल्म पनि मन पर्दो रहेछ। त्यसले दुईटै फिल्म हेर्ने रहेछन् 19 जनाले चाहिँ। ठिक छ, त्यसो भए सो नेपाली मुभी मात्रै मन पराउने कतिजना भन्दाखेरि नेपाली मन पराउने माइनस दुईटै मन पराउने। नेपाली मुभी मन पराउने जम्मा जुमी हाम्रो क्वेसनमा दिएको छ 47 जना, दुईटै मन पराउने हामीले यहाँ निकालेको छौँ 19 जना। भनेपछि 47 - 19 कति हुन्छ 28 भयो। अब हिन्दी मुभी मात्रै मन पराउने कतिजना भन्दा हिन्दी मन पराउने माइनस दुईटै मन पराउने। हिन्दी मन पराउने दिएको छ 31 माइनस यो हाम्रो आएको छ 19। 31 - 19 गर्नुभयो भने तपाईँको 12 जनालाई चाहिँ हिन्दी मुभी मात्रै मन पर्दो रहेछ। अब हामी भेन डायग्राम बनाऊँ। भेन डायग्राममा एउटा यस्तो के हुन्छ सेट हुन्छ, यसलाई हामी युनिभर्सल सेट भन्छौँ। अब यो सेटभित्र एउटा के छ नेपाली मुभी मन पराउने छन्। नेपाली मुभी मन पराउनेलाई मैले यसरी यन लेखेँ, ग्रिन कलरको के बनाएँ सेट बनाएँ, सर्कल बनाएँ। हाम्रो जहिले पनि सेटमा भेन डायग्राममा चाहिँ हामीले जुन सेटको भेन डायग्राम बनाउँछौँ त्यसमा सर्कलले केलाई रिप्रेजेन्ट गर्छ एउटा सेटलाई रिप्रेजेन्ट गर्छ। मैले यो पर्वत कलरकोलाई चाहिँ के गरेँ हिन्दी मन पराउने भनेर राखेँ हो। अब हेर्नुहोस् यो जुन सेट गरेको छु मैले बिचको एरिया, यो एरिया भनेको के हो हाम्रो एन इन्टरसेक्सन एच, किनकि यो दुईटै सर्कलमा छ, ग्रिन सर्कलभित्र पनि छ पर्पल सर्कलभित्र पनि छ। त्यही भएर यो भनेको के हो दुईटै मुभी मन पराउने, दुईटै हेर्ने भनेको मतलब इन्टरसेक्सन। कति आएको छ हाम्रो 19 आएको छ। त्यही भएर यहाँ कति हुन्छ हाम्रो 19। ठिक छ, अब यहाँ हेर्नुहोस् यो यतापट्टिको मैले यो सेट गरिरहेको छु। यो भनेको हेर्नुहोस् त ग्रिन सर्कलभित्र मात्रै सेट गरेको छु मैले, यो पर्पल सर्कलभित्र त पर्दैन। भनेपछि यो भनेको के हो नेपाली मुभी मात्रै मन पराउने यन ओन्ली यन। कति आएको छ हाम्रो हेर्नुहोस् यहाँ 28 आएको छ। त्यही भएर यो कति हुन्छ हाम्रो 28 हुन्छ। त्यस्तै अब यो हेर्नुहोस् यो अहिले मैले सेट गरेको एरिया यो भनेको पर्पल सर्कलभित्र मात्रै छ भन्नुको मतलब के हो यो हिन्दीको सेटमा छ। त्यही भएर हिन्दी फिल्म मात्रै मन पराउने भनेर भनेको। अब यो कतिजना छन् हाम्रो हिन्दी फिल्म मात्रै मन पराउने 12 जना छन् हैन, यही 12 जना छन्। त्यही भएर यो भनेको 12 हुने भयो। अब बाँकी रह्यो के, बाँकी रह्यो बाहिरको कुरा। यो बाहिर भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो कम्प्लिमेन्ट हो क्या, पुरा कुरा बुझ्नु भने यो चाहिँ हाम्रो कम्प्लिमेन्ट हो। त्यही भएर अब यसलाई हामी लेख्न सक्छौँ यन युनियन एचको के हो कम्प्लिमेन्ट हो। भनेपछि हाम्रो यो दुईटै फिल्म मन नपराउने हुन् कतिजना छन् हाम्रो 21 जना छन्। त्यही भएर यहाँ कति हुने भयो हाम्रो 21 हुने भयो। ठिक छ, ल यहाँ चाहिँ 21 लेखेँ मैले। अब हेर्नुहोस् यो जुन 28 छ 19 छ 12 छ 21 छ यो चारवटैलाई के गर्नुहोस् जोड्नुहोस्। कति हुनुपर्छ भन्दाखेरि तपाईँको टोटल कति छ हाम्रो 80 जना छन् यहाँ क्वेसनमा। यन यु भनेको 80 छ यहाँ, भनेपछि हाम्रो कति हुनुपर्छ 80 हुनुपर्छ है। त्यसो भए हामी जोडौँ एकचोटि कति हुँदो रहेछ त जोड्दाखेरि भनेर हेरौँ है। ल जोड्नुहोस् 28 19 12 21 जोड्दाखेरि कति आउँछ हाम्रो 80। भनेपछि हामीले बनाएको भेन डायग्राम एकदम ठिक छ भन्ने कुरा हामीले थाहा पायौँ है। ल यसरी हामीले यो भेन डायग्राम बनायौँ। यहाँ अब लेख्नुहोस् फिगर भेन डायग्राम। ठिक छ, हेर्नुहोस् त हामीलाई के सोधेको थियो नेपाली फिल्म मात्रै मनपर्ने कतिजना, हिन्दी फिल्म मात्रै मनपर्ने कतिजना हो। हामीले यहाँ निकालेको सकेको छौँ नेपाली फिल्म मात्रै मनपर्ने 28 जना, हिन्दी फिल्म मात्रै मनपर्ने 12 जना। त्यसो भए हामीले यहाँ ल्याङ्ग्वेजमा लेख्न सक्छौँ हेन्स 28 जनालाई नेपाली मात्रै मन परेको हो। त्यही भएर 28 people like to see only
नेपाली मुभिज त्यस्तै यो 12 जना जुन छन् तिनीहरूलाई के मनपर्छ अरे हिन्दी मात्रै मनपर्छ त्यही भएर 12 पिपुल पिओपिएलई 12 पिपुल लाइक टु सी ओन्ली हिन्दी मुभिज हिन्दी फिल्महरू भन्न खोजेको ल यो हाम्रो क्वेसन नम्बर 11 सकिएको छ अब हामी क्वेसन नम्बर 12 मा जाउँ है क्वेसन नम्बर 12 मा के भनेको छ हेर्नुस् अ शॉपकीपर gains 30% if he sells the article on its mark price. He gains only rupees 1798.6 if 10% discount is allowed. Find the cost price of the article भनेको छ हेर्नु है म तपाईलाई क्वेशन बुझाउँछु अब यसको सोल्युसन ल एउटा पछाडि रहेछ अरे हैन मानिलिउँ तपाई त्यो पछाडि हुनुहुन्छ अरे है यसरी बुझौँ तपाईले के गर्नु भएछ एउटा सामान किन्नु भएछ एउटा कुनै आर्टिकल किन्नु भएछ ठीक छ त्यो आर्टिकल तपाईले किनेपछि तपाई के गर्नुहुन्छ तपाई त पसले हो शपकीपर हो तपाईले त बेच्नुहुन्छ भनेपछि तपाईले त्यसलाई बेच्नको लागि तपाईले जतिमा किन्नु भएको त्यतिमा त बेच्नुहुन्न अलिकति बेसी पैसा भनेर बेच्नुहुन्छ भनेपछि मानिलिउँ तपाईले त्यसलाई अब तपाईले किन्नु भयो 5000 रुपैयाँमा तर सरी किन्नु भयो 4000 रुपैयाँमा बेच्नु भयो 6000 रुपैयाँमा हैन बेच्नु भयो भन्नु मतलब 6000 भनेर तपाईले भन्नुभयो अब तपाईले त्यो सामान चाहिँ 6000 मा बेच्न लाग्नु भएको छ हो भने त्यो 6000 रुपैयाँ चाहिँ के हो हाम्रो मार्क प्राइस हो कुरा बुझ्नु पनि अनि डिस्काउन्ट भनेको चाहिँ के हो त्यो मार्क प्राइस जुन हुन्छ त्यसमा सपोज मैले तपाईसँग त्यो सामान किन्न आए भने म चाहिँ के गर्छु तपाईसँग डिस्काउन्ट माग्छु क्या डिस्काउन्ट भनेको जहिले पनि केमा हुन्छ मार्क प्राइसमा हुन्छ अब त्यो 6000 बाट तपाईले डिस्काउन्ट गरेर अनि मलाई पैसा दिनुहुन्छ भनेको यहाँ 10% डिस्काउन्ट भनेको छ त्यो 10% डिस्काउन्ट भनेको चाहिँ त्यो 6000 रुपैयाँमा हो क्या त्यो मार्क प्राइसमा हो कुरा बुझ्नुभयो ल त्यसो हेरौँ क्वेशन पढौँ अ शॉपकीपर गेन्स 30% इफ ही सेल्स द आर्टिकल अन इट्स मार्क प्राइस भनेको छ भन्नुको मतलब एउटा शॉपकीपर थियो फर्स्ट केसमा के भनेको छ त्यो शॉपकीपरले सामान किन्यो अरे र त्यो शॉपकीपरले के गर्छ अरे गेन्स 30% भनेको के हो प्रॉफिट पर्सेन्ट चाहिँ 30% 30% चाहिँ उसले के गर्छ फाइदा कमाउँछ अरे इफ ही सेल्स द आर्टिकल अन इट्स मार्क प्राइस यदि उसले त्यो सामान चाहिँ मार्क प्राइसमै बेच्यो भने डिस्काउन्ट नदिकन मार्क प्राइसमै जति तोकेको छ त्यतिमै बेच्यो भने उसलाई 30% फाइदा हुन्छ भन्नुको मतलब सेलिङ प्राइस भनेको कति छ अरे यस्तो केसमा मार्क प्राइस छ ठीक छ फर्स्ट केसमा अब सेकेन्ड केसमा हेर्नुस् सेकेन्ड केसमा के भनेको छ ही गेन्स ओन्ली रुपीज 80 भनेको प्रॉफिट चाहिँ कति हुन्छ अरे उसलाई प्रॉफिट भनेको चाहिँ रुपीज 1798.6 रुपैयाँ हुन्छ अरे यदि प्रॉफिट हुन्छ अरे ओन्ली यति इफ 10% डिस्काउन्ट यदि 10% डिस्काउन्ट दियो भने भनेपछि डिस्काउन्ट पर्सेन्ट दिएको छ हामीलाई 10% हो फाइन्ड द कस्ट प्राइस अफ द आर्टिकल कस्ट प्राइस सीपी कति हुन्छ त्यो निकाल्नु भनेको छ हेर्नुस् दुईटै केसमा कस्ट प्राइस सेम हुन्छ हैन आखिरी सामान त उतिनैमै किनेको हो नि त हैन ल त्यसो भए हेर्नुस् है कसैले भनेको कुरा बुझ्नु पनि यदि त्यो सामान मार्क प्राइसमै बेच्यो भने 30% फाइदा हुने रहेछ यदि त्यो सामानमा 10% डिस्काउन्ट दिने हो भने चाहिँ मार्क प्राइसमा 10% डिस्काउन्ट दिने हो भने चाहिँ यति फाइदा हुने रहेछ पर्सेन्टेजमा दिएन यति पैसामा दियो 1798.6 रुपैयाँ चाहिँ फाइदा हुने रहेछ भन्ने कुरा उसले थाहा पायो अब हेरौँ हामी फर्स्ट केसबाट जाउँ सोलुसन फर फर्स्ट केस हेर्नुस् है हामीलाई फर्मुला थाहा हुनुपर्छ के फर्मुला म साइडमा लेख्छु हेर्नुस् प्रॉफिट भनेको के हो एसपी माइनस सीपी हो त्यस्तै गरिकन
प्रोफिट पर्सेन्टेज भनेको कति हो? प्रोफिट बाई सिपी इन्टु 100% हो। किनकि प्रोफिट जहिले पनि केमा हुन्छ? सिपीमा हुन्छ, त्यही भएर प्रोफिट बाई सिपी। कुरा बुझ्नुभयो? अब सेलिङ प्राइस भनेको के हो भन्नुहुन्छ भने मार्क प्राइस माइनस डिस्काउन्ट हो। डिस्काउन्ट दिइसकेपछि चाहिँ हाम्रो सेलिङ प्राइस हुन्छ है। त्यस्तै गरिकन डिस्काउन्ट भनेको चाहिँ के हो भन्दाखेरि डिस्काउन्ट पर्सेन्टेज अफ एमपी हो। कुरा बुझ्नुभयो नि? डिस्काउन्ट पर्सेन्टेज अफ एमपी हो। अब यो यति 4वटा फर्मुला युज गरेर हामी यो क्वेसनलाई सल्भ गर्न सक्छौँ है। ल फर्स्ट केसको लागि हेर्नुहोस्, हामीलाई प्रोफिट पर्सेन्टेज दिएको छ, त्यही भएर प्रोफिट पर्सेन्टेजको म फर्मुला हाल्दैछु। प्रोफिट बाई सिपी इन्टु 100% हो। प्रोफिट पर्सेन्ट कति दिएको छ हामीलाई? फर्स्ट केसमा 30% दिएको छ। भनेपछि प्रोफिट भनेको के हो? प्रोफिट भनेको एसपी माइनस सिपी डिभाइडेड बाई सिपी इन्टु 100%। भनेपछि एसपी सेलिङ प्राइस कति छ यहाँ? यहाँ सेलिङ प्राइस भनेको मार्क प्राइस छ, त्यही भएर मैले एसपी को ठाउँमा हेर्नुहोस् 30% भनेको 30/100 हो। एसपी भनेको कति हो अरे? एमपी छ माइनस सिपी डिभाइडेड बाई सिपी इन्टु 100% भनेको 100/100 हुन्छ। यो 100 त काटिहाल्यो, 1 भयो ल। 30/100 भनेको 0.3 इन्टु इक्वल टु एमपी माइनस सिपी बाई सिपी भयो। अब यो 0.3 यता मल्टिप्लाई हुन्छ, 0.3 सिपी इक्वल टु एमपी माइनस सिपी भयो। अब यो माइनस सिपी यता आउँदा के हुन्छ? प्लस सिपी हुन्छ। 0.3 सिपी प्लस सिपी भनेको के हुन्छ? मार्क प्राइस हुने भयो। और मार्क प्राइस भनेको कति हुने रहेछ हेर्नुहोस् त? 0.3 सिपी र 1 सिपी जोड्दा कति हुन्छ? 1.3 सिपी हुने भयो ल। मार्क प्राइस भनेको के हुन्छ? कस्ट प्राइसको 1.3 टाइम्स बेसी हुने रहेछ। जतिमा किन हो, यदि उसले 1.3 टाइम्स बेसीमा बेच्यो भने चाहिँ उसलाई कति पर्सेन्ट फाइदा हुने रहेछ? 30% फाइदा हुने रहेछ। यो हाम्रो फर्स्ट केसबाट आयो। अब सेकेन्ड केसमा जाउँ। सेकेन्ड केसमा के भनेको छ भन्दाखेरि हाम्रो हेर्नुहोस्, सेकेन्ड केसमा सेलिङ प्राइस भनेको कति हुन्छ? पहिला यो थाहा हुनु पर्यो। यो भनेको के हो? मार्क प्राइस माइनस डिस्काउन्ट एमाउन्ट हो। अब सेलिङ प्राइस हामी त्यसो निकालौँ, कति हुन्छ? सेलिङ प्राइस भनेको मार्क प्राइस त एमपी नै छ, डिस्काउन्ट एमाउन्ट भनेको के हो? डिस्काउन्ट पर्सेन्टेज अफ एमपी हो, किनकि डिस्काउन्ट जहिले पनि केमा हुन्छ? एमपीमा हुन्छ। त्यसो भए एसपी भनेको कति हुने रहेछ? एमपी माइनस डिस्काउन्ट कति पर्सेन्ट छ हाम्रो? 10% छ है सेकेन्ड केसमा, त्यही भएर 10% अफ एमपी हुने भयो। और सेलिङ प्राइस भनेको एमपी 10% भनेको 10/100 गर्दाखेरि 0.1 हुन्छ, त्यही भएर 0.1 एमपी। देयरफोर एसपी भनेको कति आयो? एमपी माइनस 0.1 एमपी भनेको 1 माइनस 0.1 भनेको 0.9 एमपी आयो। यो दोस्रो केसको सेलिङ प्राइस हो हैन। त्यसो भए अब हेरौँ सेकेन्ड केसमा के छ। अगेन हामीलाई के थाहा छ? सेकेन्ड केसमा प्रोफिट भइरहेको छ, उसलाई फाइदा भइरहेको छ हो। प्रोफिटको फर्मुला के हो? एसपी माइनस सिपी हो, यो त हामीलाई थाहा छ। सेकेन्ड केसमा प्रोफिट भइरहेको छ 1798.6 भनेपछि 1798.6 इज इक्वल टु, अब एसपी भनेको कति हो? एसपी भनेको 0.9 एमपी हो, 0.9 एमपी माइनस सिपी भयो। और 1798.6 इक्वल टु 0.9 इन्टु, अब मार्क प्राइसको हामीले हेर्नुहोस् त्यहाँ रिलेसन निकालेको छौँ, कति छ? 1.3 सिपी छ, त्यही भएर एमपी भनेको कति हो? 1.3 सिपी हो माइनस सिपी। मैले यो कहाँबाट लेखेको हो? इक्वेसन 1 बाट लेखेको हो हैन। मार्क प्राइस भनेको 1.3 सिपी हो भन्ने कुरा हैन। त्यसो भए 1789.6 इक्वल टु 0.9 र 1.3 तपाईँले मल्टिप्लाई गर्नुभयो भने 1.17 आउँछ। सिपी माइनस सिपी 1.17 सिपी माइनस 1 सिपी गऱ्यो भने कति हुन्छ? 0.17 सिपी हुन्छ। त्यसो भए 1789.6 डिभाइडेड बाई 0.17 भनेको कति हुने रहेछ? हाम्रो सिपी हुने रहेछ। देयरफोर सिपी भनेको कति आउँछ हाम्रो यहाँबाट? 10,580 आउँछ हो। त्यसो भए हाम्रो हेर्नुहोस् कस्ट प्राइस कति आयो? 10,580, त्यही भएर हामी यहाँ लेख्न सक्छौँ हेन्स द cost price of article is rupees
10,580 इट इज आवर रिक्वायर्ड एन्सर। ठिक छ, यसरी हामीले यो क्वेसनलाई सल्भ गर्न सक्छौँ। अब हामी नेक्स्ट क्वेसनमा जाऊँ, क्वेसन नम्बर 13 मा। क्वेसन नम्बर 13 मा के भनेको छ हेर्नुहोस्, एउटा फिगर दिएको छ। इन द फिगर, म तपाईलाई फिगर बनाउँछु हेर्नुहोस्। एउटा यसरी सिलिन्डर दिएको छ, यस्तो प्रकारको सिलिन्डर छ। सिलिन्डरमा के हुन्छ, दुवैतिर यसरी हाम्रो सर्कल हुन्छ। ल, यो सिलिन्डर दिएको छ अनि यतापट्टि चाहिँ एउटा यसरी हेमिस्फियर बनेको छ है। यो चाहिँ हाम्रो के हो, हेमिस्फियर हो। हेमिस्फियर भनेको स्फियरको आधी है। अनि यो डिस्टेन्स हामीलाई दिएको छ 54 सेन्टिमिटर, यहाँदेखि यहाँसम्म पुरै। अनि यति दिएको छ हामीलाई 40 सेन्टिमिटर, भनेको यो सिलिन्डरको हाइट दिइरहेछ हामीलाई 40 सेन्टिमिटर। त्यसो भए यति भाग कति रहेछ हाम्रो, 54 माइनस 40 भनेको कति हुन्छ, 14 सेन्टिमिटर चाहिँ यति भाग हुन्छ। यो चाहिँ क्वेसन दिएको होइन, यो मैले आफै निकालेको 14 सेन्टिमिटर हो। अब क्वेसन पढौँ न। द गिवन फिगर इज अ कम्बाइन्ड सोलिड मेड अफ अ सिलिन्डर एन्ड अ हेमिस्फियर ह्याभिङ सेम रेडियस। मतलब रेडियस सेम छ, यहाँदेखि यहाँसम्मको जुन रेडियस हुन्छ आर, यो सेम छ। यहाँ पनि कति छ, त्यो रेडियस आर नै छ हो। इफ टोटल लेन्थ अफ द कम्बाइन्ड सोलिड इज 54 सेन्टिमिटर एन्ड लेन्थ अफ सिलिन्डर ओन्ली इज 40 सेन्टिमिटर, फाइन्ड टोटल सर्फेस एरिया अफ सोलिड। यो सोलिडको टोटल सर्फेस एरिया चाहिँ हामीले निकाल्नु पर्ने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। अब यहाँ हेरौँ न त, पहिला टोटल सर्फेस एरिया भनेको के हो त्यो थाहा हुनुभन्दा अगाडि हामीलाई हेरौँ। यति भनेको के हो हाम्रो, जुन यो 14 सेन्टिमिटर मैले यहाँ निकालेँ, यो 14 सेन्टिमिटर भनेको के हो हेर्नुहोस्, यो भनेको रेडियस हो। कुनै पनि स्फियरलाई दुई भाग टुक्रा गरेपछि के हुन्छ, आधी भाग भनेको हाम्रो जहिले पनि रेडियस हुन्छ स्फियरमा। त्यही भएर रेडियस अफ हेमिस्फियर भनौँ अब अथवा सिलिन्डर भनौँ, आखिर कुरा त एउटै हो। रेडियस अफ सिलिन्डर आर भनेको कति हुने रहेछ हाम्रो 14, यो भनेको चाहिँ 54 माइनस 40 गरेर आएको हो, 14 सेन्टिमिटर आयो रेडियस। ठिक छ, सिलिन्डरको रेडियस पनि त्यही हो। अनि हाइट अफ सिलिन्डर कति छ, 40 सेन्टिमिटर दिएको छ हामीलाई, यो भनेको 40 सेन्टिमिटर भयो। अब टोटल सर्फेस एरिया, यो पुरै सोलिडको टोटल सर्फेस एरिया भनेको कति हुन्छ भनेर निकाल्नु पर्ने छ। हेर्नुहोस् है, टोटल सर्फेस एरिया अफ सोलिड भनेको के हुन्छ त हामी निकाल्छौँ। हेर्नुहोस् है, अब टोटल सर्फेस एरिया अफ सोलिड भन्नुहुन्छ भने यहाँ हेर्नुहोस्, हाम्रो एउटा के छ, यो हेमिस्फियर छ। यो हेमिस्फियरको के हो, कर्व सर्फेस एरिया। ठिक छ, कर्व सर्फेस एरिया अफ के, हेमिस्फियर हो, प्लस अब म यहाँ कोर्दैछु हेर्नुहोस्, यति भाग भनेको हाम्रो यहाँदेखि पक्नुहोस् है, यति भाग जुन छ यो भाग भनेको के हो, हाम्रो सिलिन्डरको कर्व सर्फेस एरिया हो। ठिक छ, यो सिलिन्डरको कर्व सर्फेस एरिया प्लस कर्व सर्फेस एरिया अफ सिलिन्डर। अब के बाँकी रह्यो, अब हेर्नुहोस् हाम्रो सर्फेस एरिया भनेको छ नि त, टोटल सर्फेस एरिया भनेको के हो, जुन जुन सर्फेस बाहिरबाट देखिरहेको छ त्यो सर्फेसहरूको एरिया हो। अब यहाँ अर्को यो मुनि एउटा के छ, सर्कल बाँकी छ, यो यतापट्टिको सर्कल भन्छ, यो सर्कलको पनि एरिया, यो सर्कलको एरिया के हो, पाई आर स्क्वायर। यदि तीनटा हामीले जोड्यौँ भने हेमिस्फियरको कर्व सर्फेस एरिया भनेको यतापट्टि जुन मैले पहेँलो भागले लेखेको छु, यो हाम्रो हेमिस्फियरको के हो, कर्व सर्फेस एरिया हो। अनि जुन यो घुमेको भाग छ सिलिन्डरमा, यो भनेको सिलिन्डरको कर्व सर्फेस एरिया हो। र लास्टको यो सर्कल जुन छ यो पनि देखिरहेको छ, यो भनेको के हो, एरिया अफ सर्कल हो, सर्कलको एरिया। यो तीनटा जोड्नु पर्यो। अब तपाईँले सोध्नु होला, सर यो बिचको भाग जोड्ने कि नजोड्ने।
यो सर्कल नजोड्ने किनकि हेर्नुहोस् तपाईँको एउटा सिलिन्डर माथि के राखेको छ, हेमिस्फियर राखेको छ भनेपछि जुन मैले यो ब्लू कलरले कोरेको जुन सर्कल छ त्यो त देखिँदैन नि त। त्यो त के हुन्छ, हेमिस्फियर र सिलिन्डरको बिचमा हुन्छ ठ्याक्क, देखिँदैन, त्यो सर्फेसमा हुँदैन। त्यही भएर त्यो सर्फेसको एरिया हामीले लिनु परेन। तर मुनिको सर्कल त यो यतापट्टिको यो सर्कल त के हुन्छ, देखिएको हुन्छ हो। त्यही भएर यसको सर्फेसको एरिया चाहिँ हामीले लिनुपर्छ, त्यसको एरिया पाई आर स्क्वायर भइहाल्यो। ल यदि 3टा गरेपछि हाम्रो यो प्रब्लम सल्भ हुन्छ। अब सिलिन्डरको कर्भ सर्फेस एरियाको फर्मुला के हो भन्दाखेरि 2 पाई आर स्क्वायर प्लस सिलिन्डरको हेमिस्फियरको 2 पाई आर स्क्वायर, सिलिन्डरको कर्भ सर्फेस एरिया भनेको 2 पाई आर एच र बाँकी रह्यो अर्को पाई आर स्क्वायर। त्यसो भए हेर्नुहोस् यो 2 पाई आर स्क्वायर र यो पाई आर स्क्वायर जोड्दा 3 पाई आर स्क्वायर प्लस 2 पाई आर एच भयो। अब के कुरा कमन आउँछ होला, पाई आर कमन आउँछ, यहाँ बाँकी रह्यो 3r प्लस यहाँ बाँकी रह्यो 2h है। यो यसरी फर्मुला पनि निक्ल्यो, तर यो फर्मुला ननिकालिराख्नुहोस्, म त खास यो यत्तिकै यहाँबाट डेराइभ गरेको हो होइन। अब हेर्नुहोस् है, पाईको भ्यालु छ 22/7, रेडियस दिएको छ 14, 3 इन्टु रेडियस छ 14 प्लस 2 इन्टु हाइट छ कति 40 सेन्टिमिटर भनेपछि 7 2 जा 14, 22 इन्टु 2 भनेको कति हो 44, 3 इन्टु 14 भनेको 42, 2 इन्टु 40 भनेको 80 हुने भयो। त्यसो भए 44 इन्टु 42 प्लस 80 भनेको कति हुन्छ 122 हुन्छ। 122 इन्टु 44 गर्नु भने तपाईँको कति आउँछ 5368। यो भनेको के हो, टोटल सर्फेस एरिया हो। एरिया भनेपछि यसको युनिट के हुन्छ सेन्टिमिटर स्क्वायर। त्यसो भए हाम्रो कति आयो हेर्नुहोस् त, टोटल सर्फेस एरिया कति आयो यो सोलिडको 5368 सेन्टिमिटर स्क्वायर आयो। हेन्स द टोटल सर्फेस एरिया अफ सोलिड इज 5368 सेन्टिमिटर स्क्वायर एन्सर है। अब हामी अर्को क्वेसनमा जाऊँ। हाम्रो क्वेसन नम्बर रहेको छ 14। क्वेसन नम्बर 14 मा के भनेको छ हेर्नुहोस्, फाइन्ड द HCF हाइएस्ट कमन फ्याक्टर कति हुन्छ निकाल्नु भनेको छ। हामीलाई एक्सप्रेसन दिएको छ 3टा, एउटा यो एक्सप्रेसन छ y क्यूब, सेकेन्ड एक्सप्रेसन छ 2x स्क्वायर y माइनस 4xy स्क्वायर माइनस 6y क्यूब छ र थर्ड एक्सप्रेसन छ 3xy प्लस y स्क्वायर को स्क्वायर छ है। ल त्यसो भए हामी हेरौँ न त फर्स्ट एक्सप्रेसनमा x स्क्वायर y प्लस 2xy स्क्वायर प्लस के छ y क्यूब छ भनेपछि हेर्नुहोस् यो तीनटै कुरामा के कमन छ, हाम्रो y कमन छ भनेपछि मैले y कमन लियो भने हाम्रो फर्स्ट टर्ममा के बाँकी रहन्छ x स्क्वायर, सेकेन्ड टर्ममा 2xy, थर्ड टर्ममा y स्क्वायर बाँकी रहन्छ भनेपछि हेर्नुहोस् यो के को फर्मुला हो a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर भनेपछि हाम्रो a प्लस b को होल स्क्वायर x प्लस y को होल स्क्वायर को फर्मुला भयो भनेपछि y x प्लस y को होल स्क्वायरले हामी के लेख्न मिल्छ x प्लस y इन्टु x प्लस y, जसरी a स्क्वायरलाई हामी a इन्टु a लेख्छौँ त्यसरी नै लेखेको हो है। ल त्यसो भए अब सेकेन्ड एक्सप्रेसनमा जाऊँ। हाम्रो फर्स्ट एक्सप्रेसनको काम पुगिसक्यो। सेकेन्ड एक्सप्रेसनमा छ 2x स्क्वायर y माइनस 4xy स्क्वायर माइनस 6y क्यूब छ भनेपछि हेर्नुहोस् यो तीनटैमा के कमन छ, हाम्रो 2y के छ कमन छ भनेपछि x स्क्वायर बाँकी रह्यो फर्स्ट टर्ममा, सेकेन्ड टर्ममा माइनस 2xy बाँकी रह्यो थर्ड टर्ममा, माइनस के बाँकी रह्यो y स्क्वायर बाँकी रह्यो हो होइन 3y स्क्वायर बाँकी रह्यो, 3y स्क्वायर चाहिँ हाम्रो बाँकी रह्यो। अब यहाँ हेर्नुहोस् हामीले यसलाई फर्मुलामा मिलाउन के गर्छौँ, 2y छ यहाँ x स्क्वायर माइनस 2xy, अब माइनस 3y स्क्वायरलाई हामी यहाँ पहिला के गरौँ, पहिला प्लस y स्क्वायर लेखौँ है, किनकि हाम्रो यो फर्मुलामा मिलिरहेको छ, यति भनेको हाम्रो फर्मुला मिलिरहेको छ भने चाहिँ अब हामीले कति थप्नु पर्यो हेर्नुहोस्, माइनस 3y स्क्वायर बनाउनको लागि हामीले माइनस 4y स्क्वायर के गर्नु पर्यो थप्नु पर्यो। हेर्नुहोस् त y स्क्वायर
माइनस 4y² भनेको कति हुन्छ माइनस 3y² हुन्छ हाम्रो मिलिरहेको छ नि हो यसरी हामीले थाहा पाउन सक्छौँ है इज इक्वल टु 2y अब यहाँ हेर्नुस् x² - 2xy + y² भनेको के को फर्मुला हो एउटा ठुलो ब्र्याकेट दिउँ यो भनेको x - y को होल स्क्वायर हो माइनस अब 4y² छ यसलाई मैले 2y को यसरी होल स्क्वायर लेख्न मिल्छ त्यसो भए अब हेरौँ यो हाम्रो के को फर्मुला भयो हेर्नुस् त a स्क्वायर यसलाई तपाईले यदि a मान्नुहुन्छ हैन यसलाई यो 2y लाई चाहिँ b मान्नुहुन्छ नि के हुन्छ a² - b² भनेपछि a + b * a - b a + b भनेको 2y अनि x - y भनेको a - b हुने भयो त्यसो भए 2y ब्र्याकेटमा x + y हुने भयो यहाँ चाहिँ x - 3y हुने भयो त्यसो भए 2y x + y x - 3y आयो हाम्रो सेकेन्ड एक्सप्रेसन अब हामी थर्ड एक्सप्रेसनमा जाऊँ थर्ड एक्सप्रेसनमा के भनिरहेको छ हेर्नुस् 3xy + y² को होल स्क्वायर छ भनेपछि 3xy + y² को होल स्क्वायर छ अब यहाँ हेर्नुस् है 3 मैले कमन लिए सरी 3 सेम नै छ है अब यो दुईटा यो बीचमा म के कमन लिन्छु हेर्नुस् यहाँ म x कमन लिन्छु y प्लस कति बाँकी रहने भयो हाम्रो यसरी x हैन y कमन लिन्छु यतिबाट म y कमन लिए भने कति बाँकी रहन्छ x + y बाँकी रहन्छ अनि यसको स्क्वायर त यहाँ छदैछ ठीक छ ल त्यसो भए हेर्नुस् म तपाईलाई अलि कलर चेन्ज गर्छु यो कलर चेन्ज गरेपछि तपाईले अलि बुझ्नुहुन्छ क्लियरली यसको स्क्वायर भयो मैले ठ्याक्क यो बीचमा मात्रै कमन लिएको छु है त्यसो भए 3 अब हेर्नुस् यो y लाई मैले यदि बाहिर निकाल्नु पर्यो भने के हुन्छ हेर्नुस् त a * b को पावर स्क्वायर छ भने a को स्क्वायर * b को स्क्वायर हुन्छ त्यही भएर यहाँ y को स्क्वायर * x + y को स्क्वायर हुने भयो कुरा बुझ्नु भयो कि बुझ्नु भएन यस्तो भयो त्यही भएर 3y² x + y को होल स्क्वायर मैले के लेख्न मिल्छ x + y * x + y हो त्यसो भए अब हेर्नुस् हामीलाई HCF निकाल्नु भनेको छ हामी HCF निकाल्छौं अब HCF निकाल्दाखेरि हेर्नुस् है तीनटै कुरामा तीनटै एक्सप्रेसनमा के कमन छ भनेर हामीले हेर्नु पर्छ हो ल यहाँ हेर्नुस् यहाँ एउटा y छ यहाँ पनि एउटा y छ यहाँ पनि एउटा y छ है y² भने चाहिँ एउटा y त छ यहाँ भने चाहिँ एउटा y आयो हाम्रो HCF अब दोस्रो हेरौँ यहाँ x + y छ यहाँ पनि x + y छ यहाँ पनि x + y छ भने चाहिँ एउटा अर्को x + y पनि हाम्रो के आयो HCF आयो अरु केही छ अब यहाँ x + y छ यहाँ x - 3y छ अरु केही पनि कमन छैन तीनटैमा केही कुरा पनि कमन छैन भनेपछि यो नै हाम्रो के भयो एन्सर भयो हाम्रो एन्सर के आएछ y अनि ब्र्याकेटमा x + y भन्छ x + y * y भनेको नै हाम्रो एन्सर रहेछ है ल यो म यसो मेटाउँदै छु अलिअलि ल अब हामी नेक्स्ट क्वेशनमा जाऊँ क्वेशन नम्बर 15 मा है के भनेको छ हेर्नुस् when reciprocals of two positive numbers x and x + 2 are added together the sum will be 5/12 find the numbers भनेको छ एकदम सजिलो क्वेशन सोधेको छ हेर्नुस् है क्वेशनमा हेर्नुस् हामीलाई के भनेको छ दुईटा पोजिटिभ नम्बर दिएको छ है x र x + 2 दुईटा नम्बर दिएको छ र यो दुईटा नम्बरको हामीले यदि रेसिप्रोकल्सलाई जोड्यौं भने एड गर्यौं भने कति हुन्छ अरे 5/12 हुन्छ भने नम्बरहरु पत्ता लगाउनुस् भनेको x र x + 2 भनेको कति हुन्छ त्यो नम्बर पत्ता लगाउनुस् भनेको
है। त्यसो भए हेर्नुहोस् हामीलाई क्वेसनले के भनेको छ, सम अफ रेसिप्रोकल्स अफ यक्स एन्ड यक्स प्लस 2 इज कति भनेको छ 5/12 भनेको छ हो। सम भनेको जोड्ने यक्स र यक्स प्लस 2 को रेसिप्रोकललाई। अब यक्स को रेसिप्रोकल कति हुन्छ, यक्स को रेसिप्रोकल भनेको 1/x हुन्छ, यक्स प्लस 2 को रेसिप्रोकल कति हुन्छ 1/x प्लस 2 हुन्छ। यो दुईटा रेसिप्रोकललाई मैले जोडेँ भने कति हुन्छ अरे 5/12 हुन्छ सिम्पली हैन। त्यसो भए हेरौँ हामीले अब यहाँबाट यक्स को भ्यालु निकाल्न सकिहाल्छौँ। यक्स को भ्यालु आइसकेपछि यक्स प्लस 2 को पनि भ्यालु आइहाल्छ हो। ल एलसिएम लियौँ, यक्स इन्टु यक्स प्लस 2 आयो भनेपछि यहाँ कति बाँकी रह्यो, यहाँ एक्स प्लस 2 भयो प्लस यहाँ कति भयो यक्स भयो इज इक्वल टु 5/12 और यक्स प्लस यक्स भनेको यो यक्स र यो यक्स जोड्दा 2x, 2x प्लस 2 भनेको यक्स स्क्वायर प्लस 2x इज इक्वल टु 5/12। अब योसँग टिक्स भएर मल्टिप्लाई, योसँग टिक्स भएर के हुन्छ मल्टिप्लाई, क्रस मल्टिप्लिकेसन। त्यही भएर 12 2x प्लस 2 5x स्क्वायर प्लस 2x हुने भयो। 12 2 जा 24x प्लस 12 2 जा यो पनि 24 हुने भयो, 5x स्क्वायर प्लस 10x हुने भयो। और 0 इज इक्वल टु 5x स्क्वायर प्लस 10x छँदैछ यहाँ माइनस 24x माइनस 24 हुने भयो और 5x स्क्वायर माइनस 14x माइनस 24 इज इक्वल टु 0 आउने भयो। अब यसलाई हामीले फ्याक्टराइजेसन गर्नु पर्यो। त्यसो भए अब हेर्नुहोस् मल्टिप्लाई हुँदा कति हुनु पर्यो 5 र 24 मल्टिप्लाई गर्नु भने कति हुन्छ 120 हुन्छ भनेपछि 120 को हामी एलसिएम लियौँ, 2 6 जा 12 2 0 जा 230 जा भयो, 2 15 जा 3 5 जा भनिसकेपछि अब हेर्नुहोस् हामीले दुईटा यस्तो नम्बर लिनु पर्यो, त्यो दुईटा नम्बर एड गर्दा कति हुनु पर्यो -14 हुनु पर्यो। त्यसो भए अब म के गर्छु भन्दाखेरि 2 2 र यो 5 मल्टिप्लाई गर्दा कति हुन्छ 20 हुन्छ। त्यस्तै यो 3 र 2 मल्टिप्लाई गर्दा कति हुन्छ 6 हुन्छ भनेपछि एउटा नम्बर चाहिँ म के गर्छु -20 लिन्छु, अर्को नम्बर चाहिँ म के लिन्छु 6 लिन्छु हो। -20 र 6 -14 पनि हुन्छ, -20 र 6 मल्टिप्लाई गर्दा कति हुन्छ -120 पनि हुन्छ। त्यसो भए 5x स्क्वायर -20x प्लस 6x -24 इज इक्वल टु 0 हुने भयो है। ल त्यसो भए यहाँ 5x कमन आयो, बाँकी रह्यो x माइनस 4 बाँकी रह्यो प्लस 6 मैले यहाँ कमन लिएँ भने यहाँ x माइनस 6 4 20 भयो भने चाहिँ यहाँ 4 बाँकी रह्यो इज इक्वल टु 0। अब यो दुईटा टर्ममा के कमन छ x माइनस 4 कमन छ, कमन लिने के ब्र्याकेट खोल्ने, यहाँ बाँकी रह्यो 5x, यहाँ बाँकी रह्यो प्लस 6 इज इक्वल टु 0 भनेपछि आइदर x माइनस 4 इज इक्वल टु 0 और 5x प्लस 6 इज इक्वल टु 0। यहाँबाट आयो x को भ्यालु 4, यहाँबाट 5x को भ्यालु आयो -6, देयरफोर x इज इक्वल टु -6/5। अब हेर्नुहोस् x को भ्यालु एउटा 4 आयो, एउटा -6/5 आयो, तर क्वेसनमा के भनेको छ त्यो कुरा याद गरौँ हामीहरू। 2 पोजिटिभ नम्बर्स भनेको छ, पोजिटिभ नम्बर्स, त्यही भएर माइनस के हुन्छ यो नेग्लेक्टेड, यो हामीले लिन मिल्दैन, यो इट इज इम्पोसिबल, यहाँ इम्पोसिबल भनेर लेख्न पनि मिल्यो, नेग्लेक्टेड भनेर लेख्न पनि मिल्यो भनेपछि x को भ्यालु कति हुने भयो 4 हुने भयो। हेन्स द 2 नम्बर्स आर, त्यो दुईटा नम्बरहरू के हो जुन हामीले रेसिप्रोकल गरेको थियौँ, एउटा x हो त्यो भनेको 4 भइहाल्यो, एउटा x प्लस 2 हो त्यो भनेको 4 प्लस 2 भनेपछि 6 भइहाल्यो। हाम्रो एन्सर 4 र 6 रहेछ। इट इज आवर रिक्वायर्ड एन्सर। ठिक छ। ल अब हामी अर्को क्वेसनमा जाम, क्वेसन नम्बर 16 मा हेर्नुहोस् है। क्वेसन नम्बर 16, प्रुभ दैट the inscribed angle QPR and angle QSR standing on same arc are equal भनेको छ। अब हेर्नुहोस् हामीलाई यो कुरा प्रुभ गर्नुपर्ने छ। अब यहाँ एक्सपेरिमेन्टली भेरिफाई गर, एक्सपेरिमेन्टली प्रुभ गर भनेकै छैन,
त्यही भएर हामीले यसलाई अब थ्योरिटिकल भाषामा थ्योरिटिकल वेमा हामीले यसलाई प्रुभ गर्नुपर्छ। त्यसो भए हेर्नुहोस्, अब यसलाई प्रुभ गर्नको लागि म के गर्छु, तपाईँलाई यो इन्स्क्राइब्ड एङ्गल भनेको के हो, यो क्युपिआर क्युएसआर एङ्गल म तपाईँलाई बुझाउँछु है। सेम आर्क हामीलाई यहाँ के भनेको छ, सेम आर्क यहाँ एउटा छुट्यो, सेम आर्क क्युआर भनेको छ। क्युआर भन्ने चाहिँ आर्क एउटा के छ, सेम छ अरे। भने हेर्नुहोस् एउटा यस्तो सर्कल बन्यो हाम्रो, ठिक छ। अब यो सर्कलमा एउटा हाम्रो यहाँ सेन्टर पोइन्ट भइहाल्यो। अब हेर्नुहोस् है, क्युआर भनेछ भने चाहिँ मैले एउटा पोइन्टलाई यहाँ क्यु माने, अर्को पोइन्टलाई मैले यहाँ आर माने। अब एउटा एङ्गल क्युपिआर छ, एउटा एङ्गल क्युएसआर छ भनेपछि यो पोइन्टलाई मैले पी माने भनेपछि यसरी एङ्गल बन्यो हाम्रो क्युपिआर, ठिक छ। त्यस्तै अब अर्को क्युएसआर छ भनेपछि यो पोइन्टमा मानिलिउँ यस छ भने यो यसरी एङ्गल बन्यो क्युएसआर, ठिक छ। हेर्नुहोस् त, यो दुईटै एङ्गल के आर्कमा बनेको छ, यो क्युआर आर्कमा बनेको छ। अब यो क्युआर आर्कमा बनेको छ कुन कुन एङ्गल, एउटा यो क्युपिआर भन्ने यो एङ्गल र अर्को क्युएसआर भन्ने यो एङ्गल। अब यो दुईटा एङ्गल चाहिँ के हुनुपर्छ अरे, बराबरी हुनुपर्छ भन्ने कुरा चाहिँ हामीलाई प्रुभ गर्नुपर्ने छ। अब यो इन्स्क्राइब्ड एङ्गल भनेको के हो, हेर्नुहोस्, जुन एङ्गल सर्कमफरेन्समा बनेको हुन्छ त्यसलाई हामी इन्स्क्राइब्ड एङ्गल भन्छौँ। भनेपछि हेर्नुहोस्, यो पी भन्ने पोइन्ट सर्कमफरेन्सको पोइन्ट हो, यो यस भन्ने पोइन्ट पनि सर्कमफरेन्सको पोइन्ट हो। त्यही भएर यो सर्कमफरेन्समा बनेको एङ्गलहरू भए। सर्कमफरेन्समा बनेको एङ्गललाई हामी एङ्गल एट सर्कमफरेन्स भन्छौँ। र त्यसको अर्को नाम के हो, एङ्गल एट सर्कमफरेन्सलाई हामी के भन्छौँ, इन्स्क्राइब्ड एङ्गल भन्छौँ। सर्कमफरेन्सको एङ्गललाई हामी इन्स्क्राइब्ड एङ्गल पनि भन्छौँ। अब यो कुरा हामीले प्रुभ गर्नुपर्ने छ है। दुईटै एङ्गल हाम्रो यो क्युआर भन्ने आर्कमा छ, क्युपिआर पनि क्युएसआर पनि। त्यसो भए अब हेर्नु, पक्नुहोस् है, यो मेट्यो। एउटा सर्कल बनाऊ, ल यस्तो ठ्याक्क है। एउटा पोइन्ट यो, एउटा पोइन्ट यो, एउटा पोइन्ट यो, एउटा पोइन्ट यो छ, ल ठ्याक्क यहाँ जोडिएको छ। ल अब हेरौँ है यसलाई प्रुभ गर्ने तरिका। सुरुमा हामीले के गर्नुपर्छ, गिभन कुरा लेख्नुपर्छ, के कुरा गिभन छ। अब हामीलाई हेर्नुहोस् के थाहा छ, एङ्गल क्युपिआर एन्ड एङ्गल क्युएसआर आर के हो, inscribed angle. Inscribed angles standing on same arc QR, यति थाहा छ। अब हामीलाई प्रुभ गर्नुपर्ने छ के कुरा, टु प्रुभ हामीलाई प्रुभ गर्नुपर्ने छ कि एङ्गल क्युपिआर र एङ्गल क्युएसआर के छ, बराबरी छ, एङ्गल क्युएसआर। त्यसो भए हामी हेर्नुहोस्, प्रुफ गर्नको लागि हामी प्रुफ लेख्छौँ। प्रुफ गर्ने बेलामा हामीले जहिले पनि के बनाउँछौँ, एउटा टेबल बनाउँछौँ यस्तो प्रकारले, ठिक छ। ल अब यो टेबलमा एकातिर हामी स्टेटमेन्ट लेख्छौँ, अर्कोतिर हामी रिजन लेख्छौँ। अलि सिधा भएन यो, हो यसरी। एकातिर चाहिँ हामी स्टेटमेन्ट लेख्छौँ, यहाँबाट यसरी तर्कायो, यो भनेको हाम्रो स्टेटमेन्ट्स भयो, यो भनेको तिमीले रिजन्स भयो, ठिक छ। ल हेर्नुहोस् है, अब म के गर्छु,
म यहाँ यो क्यू पोइन्ट र यो सेन्टर पोइन्टलाई यसरी डट लाइनले जोड्छु है। ल यो सेन्टर पोइन्ट भयो। जस्तै यो आर पोइन्ट र यो सेन्टर पोइन्टलाई पनि मैले यसरी डट लाइनले जोडेँ। भनेपछि यो सेन्टरलाई मैले मानिलिउँ ओ लेखेँ, ठिक छ। यो चाहिँ ओ भयो भने अब हेर्नुहोस् है, तीनटा स्टेटमेन्टमा यो हाम्रो क्वेसन सल्भ हुन्छ है। ओन्ली 3 स्टेटमेन्ट। हेर्नुहोस्, फर्स्ट स्टेटमेन्ट के लेख्ने भन्दाखेरि हाम्रो जुन यो एंगल छ, यो एंगल भनेको के हो? सेन्ट्रल एंगल हो। यो एंगल भनेको के हो? इन्स्क्राइब्ड एंगल हो। हेर्नुहोस्, दुईटै एंगल के छ? क्यूआर भन्ने आर्कमा छ। त्यही भएर एउटा हाम्रो थियरम छ, त्यो थियरमले के भन्छ भन्दाखेरि एंगल क्यूपीआर इज इक्वल टू 1/2 भनेको हाफ अफ द सेन्ट्रल एंगल क्यूआर भनेको हाम्रो इन्स्क्राइब्ड एंगल चाहिँ सेन्ट्रल एंगलको हाफ हुन्छ यदि त्यो दुईटै एंगलहरु सेम आर्कमा बसेको छ भने। त्यही भएर यो हाम्रो एउटा थियरम छ, त्यो थियरमले के भन्छ अरे इन्स्क्राइब्ड एंगल इज half of the central angle standing on same arc। अब हाम्रो सेम आर्क के छ? यहाँ क्यूआर भन्ने आर्क चाहिँ के छ? सेम आर्क छ है। त्यही भएर हाम्रो इन्स्क्राइब्ड एंगल के हुन्छ? सेन्ट्रल एंगलको हाफ हुन्छ। त्यस्तै गरिकन हेर्नुहोस्, हाम्रो स्टेटमेन्ट नम्बर 2 मा हामीले के लेख्न सक्छौं? यो क्यूएसआर भन्ने एंगल र यो सेन्ट्रल एंगल क्यूआर, हेर्नुस् यो पनि हाम्रो के छ? यो क्यूआर भन्ने आर्कमै बसेको छ, यही आर्कमा छ, दुईटै एंगल सेम आर्कमा छ भनेपछि सेम रिजन। इन्स्क्राइब्ड एंगल के हुन्छ? सेन्ट्रल एंगलको हाफ हुन्छ यदि त्यो दुईटै एंगलहरु एउटै आर्कमा बसेको छ भने। त्यही भएर मैले यहाँ के लेख्न पाए? एंगल क्यूएसआर इज इक्वल टू हाफ अफ द सेन्ट्रल एंगल क्यूआर। रिजन के हो? सेम रिजन एज स्टेटमेन्ट 1। स्टेटमेन्ट 1 मा जुन रिजन छ यही रिजन, सेम रिजनले गर्दाखेरि हैन, किनकि स्क्वायर एंगल इज हाफ अफ द सेन्ट्रल एंगल स्ट्यान्डिङ अन द सेम आर्क। सेम आर्क के छ? यहाँ क्यूआर भन्ने आर्क छ है। ल त्यसो भए हेर्नुस्, हाम्रो फर्स्ट र सेकेन्ड स्टेटमेन्टले के भन्छ भने यो हाफ छ, यो पनि हाफ छ है। भन्छ यो र यो के हुन्छ? एंगलहरु बराबरी हुने रहेछ हो। त्यही भएर एंगल क्यूपीआर इज इक्वल टू एंगल क्यूएसआर। यो चाहिँ हाम्रो के हो? फ्रम स्टेटमेन्ट्स 1 and 2। हाम्रो स्टेटमेन्ट 1 र 2 बाट चाहिँ हामीले के थाहा पायौं? यो दुईटा एंगलहरु बराबरी हुन्छ भन्ने कुरा हामीले थाहा पायौं, ठीक छ। ल यसरी हामीले प्रुफ गर्न सक्यौं। हेन्स inscribed angle is क्वेशनमा चाहिँ त्यही कुरा लेख्ने हो है हामीले। हाम्रो के भनेको छ एंगल? हेर्नुस् त क्वेशनमा inscribed angle QPR र QSR standing on the same arc are equal। त्यही भएर हामी यहाँ लेख्न सक्छौं hence inscribed angles QPR and QSR are equal standing on same arc QR। यो कुरा हामीले के गर्यौं? प्रुफ गर्यौं। हेन्स इट इज प्रुभड। ल हाम्रो यो क्वेशन नम्बर 16 पनि हाम्रो क्वेशन नम्बर 16 थियो, 16 पनि हाम्रो सक्यो। अब हामी क्वेशन नम्बर 17 मा आउँदै छौं। क्वेशन नम्बर 17 चाहिँ हाम्रो हेर्नुस् के को छ? कन्स्ट्रक्सनको क्वेशन छ। construct a triangle ABC in which A is equal to 7.8 cm, B is equal to 7.2 cm, C is equal to 6.3 cm. Then construct a parallelogram DBEF equal in area to triangle ABC having angle DB is equal to DBE is equal to 75 degree भनेको छ। भनेपछि यो क्वेशनलाई सल्भ गर्न चाहिँ मलाई अहिले यो अनलाइनबाट अलि गाह्रो हुन्छ। हजुरहरुलाई म यहाँ कम्पास, प्रोटेक्टर, स्केल गरेर एंगलहरु बनाउन सक्दिन, एकदमै धेरै अप्ठ्यारो हुन्छ। मलाई बुझाउन पनि एकदम गाह्रो हुन्छ, हजुरहरुले बुझ्न पनि एकदमै अप्ठ्यारो हुन्छ। त्यही भएर
म यो क्वेसन गर्न एकदम असमर्थ छु। म यो क्वेसन्सहरूलाई जुन कन्स्ट्रक्सनको क्वेसन्स छ एक दिन बोर्डमा कन्स्ट्रक्सनकै मात्रै क्वेसन गरेर भिडियो हाल्ने छु। त्यो भिडियोहरू हजुरहरू हेर्नु होला र अहिले चाहिँ मलाई यो क्वेसन गर्न नसकेकोमा मलाई माफ गरिदिनु होला। यो क्वेसन गर्न म अहिले असमर्थ छु। मैले यहाँबाट यो क्वेसनलाई गर्न सक्दिनँ अनलाइनबाट है। ल त्यसो भए हामी क्वेसन नम्बर 18 मा जाऊँ। क्वेसन नम्बर 18 मा के भनेको छ हेर्नुहोस्। भेरिफाई experimentally that if a side of cyclic quadrilateral is produced, the exterior angle so formed is equal to its equal to its opposite. Equal to its opposite to the angle adjacent to it. भनेपछि हेर्नुहोस् म तपाईलाई बुझाउँछु यो क्वेसनले के भनेको। टु फिगर्स आर नेसेसरी विथ एटलिस्ट 3 सेन्टिमिटर रेडियाई भनेको छ। मतलब कम्तीमा 3 सेन्टिमिटर रेडियस भएको हामीलाई दुईटा फिगर दुईटा सर्कल चाहिँ बनाउनु पर्ने रहेछ। त्यसो भए हेरौँ है यो क्वेसनमा म तपाईलाई बुझाउँछु यहाँ सोलुसन। ल हेरौँ एउटा यस्तो सर्कल छ अरे, ठीक छ। अब यो सर्कलमा हाम्रो यस्तो साइक्लिक क्वाड्रिलेटरल छ, यो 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 यस्तो साइक्लिक क्वाड्रिलेटरल छ। अनि के भनेको छ भन्दाखेरि कुनै एउटा मैले साइडलाई प्रोड्युस गरेँ। द्याट इफ अ साइड अफ अ साइक्लिक क्वाड्रिलेटरल इज प्रोड्युस द एक्सटेरियर एंगल सो फर्म्ड भनेको जुन एंगल यो बनेको छ यो एक्सटेरियर एंगल भयो। द एक्सटेरियर एंगल सो फर्म्ड इज इक्वल टु इट्स अपोजिट टु द एंगल एडजेसेंट टु इट भनेको यो जुन एक्सटेरियर एंगल छ यो एंगल चाहिँ यसको एडजेसेंट एंगल भनेको यो एंगलको अपोजिट एंगल भनेपछि यो एंगलसँग के हुन्छ बराबरी हुन्छ। यो एक्सटेरियर एंगल चाहिँ यो एंगलसँग बराबरी हुन्छ। जस्तो मैले नाम लेखेँ ABCDE भनेर लेखेँ भने जुन एंगल EDC छ जुन यो एंगल छ यो एंगल चाहिँ हाम्रो ABC सँग इक्वल छ भन्ने कुरा हामीले के गर्नुपर्ने छ प्रुफ गर्नुपर्ने छ, ठीक छ। यो एंगल र यो एंगल चाहिँ इक्वल छ भन्ने कुरा हामीले प्रुफ गर्नुपर्ने छ। भनेपछि हामीले हेर्नुस् अब अर्को फिगर पनि बनाउनु पर्यो। अर्को फिगरमा पनि म यस्तै तरिकाको बनाउँछु। साइक्लिक क्वाड्रिलेटर भनेको के हो सर्कलको सर्कमफेरेन्समा चाहिँ भर्टेक्स पोइन्ट भएको क्वाड्रिलेटरलाई हामी साइक्लिक क्वाड्रिलेटर भन्छौँ है। सो मैले यहाँ लेखेँ ABCD भनेर लेखेँ भने अब मैले यो पोइन्टलाई यो साइडलाई CD भन्ने साइडलाई AD भन्ने साइडलाई यहाँ एक्सटेन्ड गरिरहेको छु हैन। यो पोइन्ट चाहिँ E भयो भने अब यो एंगल र यो एंगल चाहिँ बराबरी छ भनेर प्रुफ गर्नु भनेको छ क्वेसनमा हो। त्यसो भए हेरौँ है हजुरहरूले के गर्नुस् दुईटा यसरी सर्कल बनाउनुस्। त्यो दुईटा सर्कलमा साइक्लिक क्वाड्रिलेटर बनाउनुस् र कुनै एउटा साइडलाई एक्सटेन्ड गर्नुस्। नाम चाहिँ एउटै लेख्नु पर्यो है ABCDE भनेर अथवा PQRST यसरी नाम चाहिँ एउटै हुनु पर्यो। त्यसो भए अब हेर्नुस् हामीले यो प्रुफ बनाउन के गर्न सक्छौँ भन्दाखेरि ल मैले मेटाइदिइ राखेँ अहिलेको लागि। अब हेरौँ है एउटा यसरी टेबल बनाउनुस्। ल यो टेबलमा माथि यसरी ग्यापिङ एउटा कम्पार्टमेन्ट यतातिर यहाँ फिगर्स लेख्नुस्। फिगर्सको लागि एउटा भर्टिकल रो यो कम्पार्टमेन्ट भयो। हाम्रो फिगर दुईटा छ एउटा फिगर 1 र अर्को फिगर 2 भनेर छ, ठीक छ। त्यसो भएर अब यहाँ एंगल बनाउनुस् एंगल ABC भनेको
यो एङ्गल, यसमा पनि हाम्रो एङ्गल एबिसी भनेको यो एङ्गल है। त्यस्तै अर्को एङ्गल हामीले कुन बनाउनु पर्यो, एक्सटेरियर एङ्गल है। एक्सटेरियर एङ्गल भनेको इडिसी, यो एङ्गल एङ्गल इडिसी, यहाँ पनि एङ्गल यो इडिसी हो हैन। त्यही भएर नाम एउटै लेख्नुस् है, इडिसी। यो दुईटा एङ्गल हामीले लेख्यौँ। अनि लास्टमा चाहिँ यहाँ हामीले रिजल्ट लेख्नु पर्यो। अब तपाईँ के गर्नुहोस्, प्रोजेक्टर लिनुहोस् हातमा हो। अब एङ्गल, यो एङ्गल एबिसी नाप्नुहोस् कति आउँदो रहेछ है। जति पनि आउन सक्छ, 60, 70, 80 जति पनि आउन सक्छ। अब त्यो एङ्गल यहाँ नापेर लेख्नुहोस्। जस्तो मानिलिउँ यो x डिग्री आयो अरे हो। अब यो एङ्गल नाप्नुहोस् फेरि, एङ्गल इडिसी। यो एङ्गल पनि तपाईँको कति आउनुपर्छ, यदि यो अगाडिको एङ्गल 60 डिग्री आएको छ भने यो पनि 60 डिग्री आउनुपर्छ, अगाडिको 70 आएको छ भने यो पनि 70, भनेपछि अगाडिको x डिग्री आयो भने यो पनि x डिग्री नै आउनुपर्छ। यो कुरा बुझ्नु भने मैले चाहिँ यहाँ x लेखेँ, तपाईँहरू चाहिँ नापेर लेख्नुहोस् कति डिग्री आउँछ। त्यस्तै यो फिगर 1 को कुरा भयो। अब फिगर 2 मा पनि यो एङ्गल नाप्नुहोस्, सरी यो एङ्गल एबिसी र एङ्गल इडिसी नाप्नुहोस्। एङ्गल एबिसी मानिलिउँ y डिग्री आयो भने एङ्गल इडिसी पनि y डिग्री नै आउँछ हो। भनेको 50 आयो भने 50 50, 20 आयो भने 20 20 हैन, 70 आयो भने 70 70, दुईटै बराबरी आउनै पर्छ है। आएन भने तपाईँले बनाएको फिगर रङ छ, अथवा तपाईँले जुन एङ्गल नाप्नु भएको छ प्रोजेक्टरले, त्यो एङ्गल नाप्न कहीँ बिगारी राख्नु भएको छ भन्ने कुरा चाहिँ तपाईँहरू बुझ्नुहोस् है। ल त्यसो भए अब हेर्नुहोस्, हामीले यहाँबाट के कुरा थाहा पायौँ भन्दा रिजल्टबाट हेर्नुहोस् त, यो दुईटा एङ्गलहरू के छ, बराबरी आएको छ। भन्नुको मतलब एङ्गल एबिसी भनेको एङ्गल इडिसीसँग इक्वल छ। यहाँ पनि एङ्गल एबिसी र एङ्गल इडिसीसँग इक्वल छ। त्यसो भए हामीले एउटा कन्क्लुजन लाइन लेखौँ यहाँ। कन्क्लुजन के कन्क्लुजन भन्दाखेरि हेर्नुहोस्, हामीले टेबलबाट के थाहा पायौँ, एक्सटेरियर एङ्गल जुन इडिसी छ त्यो भनेको यो इन्टेरियरको अपोजिट, एडजेसेन्टको अपोजिट एङ्गलसँग इक्वल छ। त्यही भएर हामी यहाँ कन्क्लुजन लाइनमा के लेख्छौँ, यो क्वेसनै सार्छौँ। के सार्छौँ भन्दाखेरि इफ अ साइड of a cyclic quadrilateral is produced, the exterior angle so formed भनेको हाम्रो यहाँ कुन एङ्गल बनिरहेको छ, एङ्गल इडिसी इज equal to its opposite to the angle adjacent to it। भनेको यो कुन एङ्गल हो, यो एङ्गल एबिसी हो। ठिक छ, यो बराबरी हुन्छ भन्ने कुरा हामीले प्रुभ गऱ्यौँ। त्यही भएर यहाँ के लेख्नुहोस्, भेरिफाइड। हामीलाई भेरिफाई भन्नुभएको थियो, एक्सपेरिमेन्टली हामीले भेरिफाइड गऱ्यौँ भनेपछि हाम्रो यो भेरिफाइड यसरी लेख्नु पर्यो। हाम्रो यो क्वेसनको एन्सर सकिसकेको छ। अब हामी क्वेसन नम्बर 19 मा आउँछौँ। हेर्नुहोस्, क्वेसन नम्बर 19 मा के भनेको छ भने, फ्रम द टप अफ टावर, एउटा टावर रहेछ, अहिले म भन्छु तपाईँलाई क्वेसन लेखिसकेपछि। फ्रम द टप अफ टावर द एङ्गल अफ डिप्रेसन टु द रूफ अफ हाउस 20 meter high and 60 meter away from the tower was observed and found to be कति डिग्री, 60 डिग्री। Find the height of tower भनेर हामीलाई यसरी क्वेसनमा सोधेको छ है। ल हेर्नुहोस्, अब क्वेसन तपाईँलाई बुझाउँछु। एउटा टावर रहेछ अरे, मानिलिउँ यो मैले यसरी टावर बनाएँ, ठिक छ।
यो टावरको चाहिँ अब हामीलाई हाइट चाहिँ थाहा छैन हैन। यो एबी भनेको के हो, हाम्रो टावर हो भनेपछि म यहाँ लेख्छु एबी भनेको के हो, टावर हो। यसो गरौँ न, हाइट अफ टावर लेखौँ। एउटा टावर छ र अर्को एउटा घर रहेछ, यतापट्टि एउटा यस्तो घर रहेछ, ठिक छ। यो घरलाई मैले सिडी लेखेँ भने यो जुन टावरबाट हामीले यो घरमा हेर्छौँ अरे हैन, यो घरमा हेर्दाखेरि चाहिँ एंगल अफ डिप्रेसन कति पाइयो अरे, 60 डिग्री पाइयो अरे। भन्नुको मतलब यहाँबाट मैले यसरी यो हाइटबाट यो पोइन्टमा हेर्दाखेरि एंगल अफ डिप्रेसन भनेको कुन एंगल हो, यो एंगल चाहिँ मैले 60 डिग्री पाएँ अरे हैन। अब यो घरको हाइट पनि दिएको छ हामीलाई कति मिटर, 20 मिटर। सिडी भनेको के हो, हाइट अफ द हाउस हो। यो 20 मिटर दिएको छ, यहाँ दिएको छ यी। एन्ड 60 मिटर अवे फ्रम द टावर भनेको यो जुन घर छ यो टावर भन्दा चाहिँ कति मिटर पर छ अरे, 60 मिटर। भन्छ यो बीसी भनेको कति छ, 60 मिटर छ भने हामीलाई के निकाल्नु भनेको छ, टावरको हाइट भनेको यो एबी भनेको कति हुन्छ यो निकाल्नु भनेको छ। दिस इज वाट हो। त्यसपछि म के गर्छु, यहाँबाट एउटा यसरी सिधा लाइन तान्छु यसरी हो। यो त हाम्रो ठ्याक्क 90 डिग्री हुन्छ है। अब यो पोइन्टलाई मैले ई माने अरे, मानिने यो पोइन्टलाई हामीलाई चाहिँ एबी निकाल्नु पर्ने छ है। त्यसो भए हेरौँ है, एबी भनेको हाइट अफ टावर हो, सिडी भनेको के हो, हाइट अफ हाउस हो, यो दिएको छ हामीलाई 20 मिटर। त्यस्तै बीसी भनेको के हो, डिस्टेन्स बिट्विन हाउस एन्ड टावर, टावर र घर र टावर बिचको डिस्टेन्स हो बीसी। यो दिएको छ हामीलाई 60 मिटर। भन्छ यहाँ हेर्नुहोस् यो जुन रेक्टेङ्गल बनिरहेछ मुनि, यो डिसी र यो बी के हुन्छ, बराबरी हुन्छ। त्यही भएर डिसी इज इक्वल टु इबी कति हुने रहेछ, यो डिसी पनि 20 मिटर हुने रहेछ हो। अब हेर्नुहोस् हामीलाई के पत्ता लगाउनु भनेको छ, ल अर्को कुरा पनि हेर्नुहोस्, यो बीसी भनेको के हुन्छ, इडीसँग बराबरी हुन्छ हैन। यहाँ हेरौँ फिगरमा, यो बीसी र यो इडी के हुन्छ, बराबरी हुन्छ, किनकि अपोजिट साइड अब रेक्टेङ्गल, यो मुनिको त रेक्टेङ्गल हो। भन्छ इडी भनेको कति आउने रहेछ हाम्रो, यो पनि 60 मिटर आउने रहेछ हो। अब हेर्नुहोस् है, हामीलाई एबी पत्ता लगाउनु भनेको छ, यो हाइट भनेको कति हो भनेको छ हैन। भन्छ एबी भनेको कति हो, हेर्नुहोस् एई प्लस इबी हो। और एबी भनेको एई प्लस इबी कति छ हाम्रो, यहाँ हेर्नुहोस् 20 मिटर छ। त्यही भएर 20 यसलाई मैले मानिलिउँ, अहिले इक्वेसन 1 मानिराखेँ। यदि हामीले एई निकाल्न सक्यौँ, एई भनेको कति हो निकाल्न सक्यौँ भने हाम्रो एबी त आउने रहेछ हैन। एई निकाल्यौँ भने हाम्रो एबी त निक्लिन्छ। त्यसो भए अब हेरौँ है, यो जुन हाम्रो माथिको ट्रायंगल छ एईडी भन्ने जुन 1 लेखेको छु मैले, यो ट्रायंगल के हो, राइट एंगल ट्रायंगल हो। त्यही भएर इन राइट एंगल ट्रायंगल एईडी। अब यहाँ हेर्नुहोस् है, हाम्रो यो एंगल 60 डिग्री छ भने यो लाइन र यो लाइन के हुन्छ, मैले प्यारल बनाएको छु, प्यारल हुन्छ। भन्छ यो एंगल पनि के हुन्छ, 60 डिग्री, किनकि अल्टरनेट एंगल्सहरु के हुन्छ, इक्वल हुन्छ। त्यही भएर त्यो एंगल पनि कति डिग्री आयो, 60 डिग्री आयो। त्यसो भए यो जुन राइट एंगल एईडी छ, यसमा यो राइट एंगल को अपोजिट साइड भनेको के हो, यो हाइपोटेनस एच हो। यो 60 डिग्री को अपोजिट साइड यो एई भनेको परपेंडिकुलर हो, र यो जुन ईडी छ यो भनेको के हो, हाम्रो बेस हो, बी हो। त्यसो भए यो राइट एंगल ट्रायंगलमा मैले के लेख्न पाइयो, हेर्नुस् यहाँ 60 डिग्री दिएको छ भनेपछि म एउटा ट्रिग्नोमेट्रिक रेशियो लिन्छु। मलाई परपेंडिकुलर निकाल्नु छ, बेस दिएको छ भने चाहिँ p/b भनेपछि म tan लिन्छु है। tan 60 डिग्री भनेको के हुन्छ, हेर्नुस् tan को फर्मुला भनेको परपेंडिकुलर बाइ बेस हुन्छ। अब हाम्रो परपेंडिकुलर कति दिएको छ भन्दाखेरि हेर्नुस् एई भनेको परपेंडिकुलर हो, बेस भनेको कति हो, हाम्रो ईडी भनेको हाम्रो बेस हो यो फिगरमा हैन। ईडी भनेको बेस हो। ल यति कुरा तपाईले बुझ्नु भएपछि अब हेर्नुस् है, tan 60 भनेको कति छ हाम्रो फर्मुला, यो भ्यालु कति हो tan 60 को √3। परपेंडिकुलर एई हामीलाई थाहा छैन,
बेस इडी भनेको कति छ हेर्नुहोस् यहाँ 60 मिटर छ, त्यही भएर यो भनेको 60 हुने भयो। त्यसो भए एई भनेको कति हुन्छ 60√3 हुने भयो। देयरफोर एई इक्वल टु 60√3 भनेको कति हुने रहेछ हाम्रो 103.92 मिटर। एई भनेको 103.92 आयो। ठिक छ। त्यसो भए अब यहाँ हेर्नुहोस् हामीलाई एबी निकाल्नु भनेको छ टावरको हाइट, यो भनेको के हो एई + 20 हो। भनेपछि फ्रम इक्वेसन 1 एबी इज इक्वल टु एई + 20। एई भनेको 103.92 + 20, यो भनेको 123.92 मिटर हुने भयो। इट इज आवर रिक्वायर्ड एन्सर हो। एबी भनेको कति आयो 123.92। भने चाहिँ हामीले लास्टमा एउटा ल्याङ्ग्वेज लेख्नु पर्यो। हेन्स द हाइट अफ टावर एबी यसरी लेखौँ ब्राकेटमा इज 123.92 मिटर। यो भयो हाम्रो एन्सर। ठिक छ। ल यो क्वेसन नम्बर 19 पनि हाम्रो सक्यो। अब हामी क्वेसन नम्बर 20 मा जाउँ। मार्क्स obtained by 20 students are given below। 20 जना विद्यार्थीहरूले जुन मार्क्स ल्याएका छन् त्यो मार्क्स चाहिँ हामीलाई तल दिएको छ है। यसरी दिएको छ हेर्नुहोस्, यहाँ मार्क्स भनेर दिएको छ। एउटा टेबल बनाऊँ न। यस्तो प्रकारको ल अनि यहाँ नम्बर अफ स्टुडेन्ट्स लेखिएको छ। यो भनेको हाम्रो के हो फ्रिक्वेन्सी हो है। अब हेर्नुहोस् मार्क्स यहाँ कसरी दिएको छ लेस देन 10 भनेको दिएको छ, यसको 2 दिएको छ। त्यस्तै लेस देन 25 दिएको छ। लेस देन 30 यो 10 दिएको छ। लेस देन 40 यो भनेको 13 दिएको छ। र लेस देन 50 भनेको हामीलाई 18 दिएको छ। अनि के भनेको छ फाइन्ड द मिडियन। हेर्नुहोस् है फाइन्ड द मिडियन भनेर भनेको छ। पहिलो कुरा हेर्नुहोस् हामीले यो क्वेसनमा यो क्लासलाई के छ यहाँ हेर्नुहोस् लेस देन 10 भनेको कति हो हाम्रो लेस देन 10 भनेको 0 to 10 हो। ठिक छ। ल लेस देन 10 भनेको 0 to 10 कति दिएको छ 2 दिएको छ। त्यस्तै 0 to 20 कति दिएको छ 5 दिएको छ। 0 to 30 कति दिएको छ 10 दिएको छ। 0 to 40 कति दिएको छ 13 दिएको छ। लेस देन 50 भनेको 0 देखि 50 सम्मको दिएको छ 18 दिएको छ। भनेपछि हेर्नुहोस् हाम्रो क्लास इन्टरभल त बराबरी छैन। यहाँ 10 को क्लास, यहाँ 20 को इन्टरभल, यहाँ 30 को इन्टरभल, यहाँ 40 को इन्टरभल, यहाँ 50 को इन्टरभल। भनेपछि हामीले के गर्नु पर्यो क्लास इन्टरभल चाहिँ मिलाएर लेख्नु पर्यो। भनेपछि हेर्नुहोस् मैले यहाँ यसरी लेख्छु ल मार्क्सै भनेर लेखेँ। यो x भनेको अब मैले यहाँ कति लेख्नु पर्यो 0 to 10 लेख्नु पर्यो। यहाँ मिलाएर लेख्दाखेरि 10 to 20 10 10 को ग्यापमा 20 to 30 30 to 40 40 to 50। भनेपछि अब हेर्नुहोस् यो फ्रिक्वेन्सी पनि के हुन्छ हाम्रो चेन्ज हुन्छ। फ्रिक्वेन्सी f भनेको कति हुन्छ त हेरौँ है। ल हेर्नुहोस् 0 देखि 20 सम्म 5 छ, 0 देखि 10 सम्म 2 छ। ल यहाँ त 2 नै छ, यसलाई चेन्ज गर्न मिलेन।
हो। अब हेर्नुहोस् 10 to 20 भनेको कति छ हाम्रो 5 छ है। 10 to 20 भनेको 5 छ भनेपछि सरी 0 to 20 भनेको 5 छ। 0 to 20 भनेको चाहिँ 5 छ है। भनेपछि 10 to 20 भनेको कति हुन्छ भन्दाखेरि हेर्नुहोस् 0 to 20 भनेको 5 हो। भनेपछि 0 देखि 10 सम्म कति हो 2 हो। भनेपछि यो दुईटालाई सबट्र्याक्ट गर्नुहोस् कति आउँछ 3 आयो। त्यही भएर यहाँ चाहिँ 5 - 2 भनेको कति हुन्छ 3 हुन्छ। त्यस्तै 20 to 30 मा हेर्नुहोस् 20 to 30 मा के हुन्छ 0 to 30 10 छ। 30 सम्म 10 छ अनि 20 सम्म 5 छ। भनेपछि 30 सम्मको र 20 सम्मको घटाएपछि 30 सम्मकोमा 20 सम्मको घटाएपछि के हुन्छ हाम्रो 20 to 30 आउँछ। त्यही भएर यहाँ भनेको 10 - 5 यो भनेको 5। अब 0 to 40 13 दिएको छ अनि 0 to 30 भनेको 10 दिएको छ। भनेपछि 40 सम्म 13 30 सम्म 10 छ। त्यसो भए 40 सम्मकोबाट 30 सम्मको घटाएपछि के हुन्छ 30 देखि 40 सम्मको आउँछ। त्यही भएर यहाँ भनेको 13 - 10 यहाँ थ्रु नि भयो 3 हैन। सिमिलरली यहाँ 18 - 13 यो भनेको 5 हुने भयो। यसरी हामीले एक्चुअल फ्रिक्वेन्सी निकाल्न सक्छौं हो। अब क्युमुलेटिभ फ्रिक्वेन्सी निकालौं। हेर्नुस् यहाँ 2 छ यो भनेको 2 + 3 भनेको 5 हुन्छ। यो 5 + 5 भनेको हाम्रो 10 हुन्छ। 10 + 3 भनेको हाम्रो 13 हुन्छ। 13 + 5 भनेको हाम्रो के हुन्छ 18 हुन्छ। अब यहाँ तपाईले फ्रिक्वेन्सीको सम गर्नुभयो भने पनि कति आउँछ 2 3 5 3 5 जोड्नु भने तपाईको ठ्याक्कै यो 18 आउँछ। किनकि समेसन अफ फ्रिक्वेन्सी भनेको टोटल नम्बर अफ टर्म्स र टोटल नम्बर अफ यो के हुनुपर्छ बराबरी हुनुपर्छ। ठीक छ। ल अब हेर्नुस् त्यसो भए अब हामीलाई मिडियन निकाल्नु भनेको छ क्वेशनमा। यो कन्टिन्युअस सिरिज हो। कन्टिन्युअस सिरिजमा के हुन्छ पहिला मिडियन क्लास हुन्छ। मिडियन क्लास निकाल्नु पर्यो भनेको कुन क्लासमा मिडियन पर्छ त्यो निकाल्नु पर्यो अनि त्यसपछि बल्ल मिडियन कति हो त्यो हामीले निकाल्न सक्छौं। त्यसो भए सुरुमा हामी मिडियन क्लास निकालौं। मिडियन क्लासको फर्मुला के हो भन्दाखेरि भ्यालु अफ n by truth term of CF भनेपछि भ्यालु अफ n भनेको 18 by truth term of CF हुने रहेछ। भनेपछि भ्यालु अफ 18 by 2 भनेको 9th term of CF हुन्छ। अब हेर्नुस् यो 9th टर्म कहाँ पर्छ हाम्रो हेर्नुस् यो 9 भन्दा एक स्टेप ठुलो के छ हाम्रो 10 मा छ। भनेपछि 10 मा चाहिँ के पर्छ 9 मा पर्छ। यो 5 मा पर्दैन है। 9 भन्दा एक स्टेप ठुलो के छ हाम्रो यहाँ 10 छ। त्यही भएर 10 मा पर्ने भयो। त्यही भएर हामी यहाँ लेख्छौं हेर्नुस् यो 10 को करेस्पोन्डिङ क्लास कति हो 20 to 30 हो। ठीक छ। पुग्नुस् है यहाँ लाइन मेटियो। यो 10 को करेस्पोन्डिङ क्लास कति हो 20 to 30 हो। भनेपछि हाम्रो मिडियन क्लास के रहेछ 20 to 30 रहेछ। भनेपछि हामी यसलाई यसरी लेख्छौं ल्याङ्ग्वेजमा सिन्स इन CF 9 lies in 10 so मिडियन क्लास भनेको कति हुन्छ हाम्रो 20 to 30 हुन्छ। ठीक छ। हाम्रो मिडियन क्लास 20 to 30 भयो। अब हेरौँ है नाउ मिडियन को फर्मुला के हुन्छ MD = L plus n by 2 minus CF by F into H। अब यो L भनेको के हो लोअर क्लास हो। हेर्नुस् हाम्रो कति छ यहाँ 20 छ प्लस n by 2 भनेको हामीले यहाँ 9 निकालेको छौं 9 माइनस अब यो CF भनेको चाहिँ के हो भने यो फर्मुलाको CF भनेको चाहिँ के हो यो भनेको चाहिँ मिडियन क्लास भन्दा एक स्टेप माथिको CF हो। हेर्नुस् मिडियन क्लास 20 to 30 छ। यो भन्दा एक स्टेप माथिको CF भनेको कति हो 5 हो। त्यही भएर यो CF को भ्यालु कति हुन्छ 5 बाइ F भनेको के हो फ्रिक्वेन्सी अफ मिडियन क्लास हो। त्यसो भए मिडियन क्लास को फ्रिक्वेन्सी कति हुन्छ भन्दाखेरि हेर्नुस् यो मिडियन क्लास हो यसको फ्रिक्वेन्सी यहाँ कति छ 5 छ हो। त्यसो भए यो F को भ्यालु कति हुन्छ हाम्रो 5 इन्टु H भनेको क्लास इन्टरभल। हेर्नुस् त 20 to 30 छ भने चाहिँ कतिको ग्याप छ 10 को ग्याप छ। त्यही भएर यो 10 भयो। अब हेर्नुस् 5 2 जा 10 भयो। त्यसो भए
20 प्लस 9 माइनस 5 भनेको 4 उताको 2 आएको इन्टु 2 आयो भनेपछि 20 प्लस 8 भनेको कति आयो हाम्रो 28 इट इज आवर रिक्वायर्ड एन्सर। ठिक छ, यो चाहिँ हाम्रो के हो हामीले खोजेको एन्सर हो। हाम्रो मिडियन कति आयो 28 इट इज आवर रिक्वायर्ड एन्सर। ल अब हाम्रो जुन ग्रुप बी थियो ग्रुप सी थियो ग्रुप सी को 10 वटा क्वेसन हामीले गरिसक्यौँ। अब हामी ग्रुप डी मा प्रवेश गर्दैछौँ। ग्रुप डी मा हेरौँ है, ग्रुप डी मा जम्मा जुमी टोटल 4 वटा क्वेसन सोधेको छ र हरेक क्वेसनले 5 मार्क्स बोक्छ भनेपछि टोटल ग्रुप डी चाहिँ हाम्रो 20 मार्क्स को क्वेसन रहेछ। ठिक छ, अब हेरौँ है ग्रुप डी को हाम्रो पहिलो क्वेसन रहेको छ क्वेसन नम्बर 21। यसमा के भनेको छ हेर्नुस्, द सम अफ simple interest and compound interest after 2 years is rupees 736.2 at the rate of interest 9% per annum. Find the principal भनेर हामीलाई क्वेसनमा सोधेको छ है। ल हेरौँ है, अब हामी यो क्वेसन बुझौँ के भनेको छ त क्वेसनले भन्दाखेरि तपाईसँग सर्टेन पैसा थियो हैन, मानिलिनु अब 2000 रुपैयाँ थियो अरे हैन, त्यसलाई नै हामी के भन्छौँ प्रिन्सिपल थियो। त्यो भनेको के हो प्रिन्सिपल हो। तपाईसँग सर्टेन पैसा थियो, त्यो पैसा तपाईले ब्याङ्कमा गएर जम्मा गर्नुभयो। ठिक छ, कति वर्षको लागि जम्मा गर्नुभयो 2 वर्षको लागि। कति ब्याज दर कतिमा रेट अफ इन्ट्रेस्ट कति 9% पर एनम। ठिक छ, 9% पर एनम 9% ब्याज दरमा तपाईले त्यो जम्मा गर्नुभएको थियो। अब क्वेसनमा के भनेको छ सम अफ सिम्पल इन्ट्रेस्ट एन्ड कम्पाउन्ड इन्ट्रेस्ट भन्नुको मतलब त्यो जुन तपाईले पैसा जम्मा गर्नुभयो त्यसको 2 वर्ष पछाडि 9% ब्याज दरमा सर्टेन सिम्पल इन्ट्रेस्ट आउँछ। त्यस्तै त्यही पैसाको 2 वर्ष पछाडि 9% ब्याज दरमा सर्टेन कम्पाउन्ड इन्ट्रेस्ट आउँछ, दुईटा बेग्लै बेग्लै ठाउँमा हो। अब त्यो सिम्पल इन्ट्रेस्ट र त्यो कम्पाउन्ड इन्ट्रेस्ट यदि हामीले जोड्यौँ भने कति हुने रहेछ 736.2 हुने रहेछ भने प्रिन्सिपल कति हुन्छ तपाईले कति पैसा जम्मा गर्नुभएको थियो त्यो निकाल्नु भनेको छ। भनेपछि हेर्नुस् प्रिन्सिपल पी भनेको कति हुन्छ निकाल भनेको छ। टाइम पिरियड सिम्पल इन्ट्रेस्टको लागि पनि कम्पाउन्ड इन्ट्रेस्टको लागि पनि 2 इयर्सै दिएको छ। त्यस्तै गरिकन रेट अफ इन्ट्रेस्ट आर भनेको पनि सिम्पल इन्ट्रेस्टको लागि पनि कम्पाउन्ड इन्ट्रेस्टको लागि पनि 9% पर एनम भनेर दिएको छ। पर एनम भनेको पर इयर भन्न खोजेको हैन। ल अनि हामीलाई के भनेको छ सिम्पल इन्ट्रेस्ट प्लस कम्पाउन्ड इन्ट्रेस्ट भनेको कति हुन्छ अरे 736.2 हुन्छ भनेर भनेको छ हो। त्यसो भए हेर्नुस् हामी निकालौँ सिम्पल इन्ट्रेस्ट एसआई भनेको के हो यसको फर्मुला P * T * R / 100। प्रिन्सिपल कति छ थाहा छैन, टाइम कति छ 2 इयर्स, रेट कति छ 9% डिवाइडेड बाइ 100 यो भने कति आउँछ 0.18 P आउँछ हो। हाम्रो सिम्पल इन्ट्रेस्ट चाहिँ 0.18 P आयो। अब हामी कम्पाउन्ड इन्ट्रेस्टमा जाऊँ। कम्पाउन्ड इन्ट्रेस्ट CI यसलाई कम्पाउन्ड इन्ट्रेस्ट लेखेँ मैले। यसको फर्मुला के हो P 1 + R/100 को पावर T - 1 यो भनेको चाहिँ हाम्रो कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला भयो। भनेपछि P 1 + R/100 भनेको 9/100 को पावर 2 - 1 हुन्छ। भनेपछि P 1 + 0.09 को स्क्वायर माइनस 1 हुने भयो। अब 1 + 0.09 भनेको 1.09 त्यसको स्क्वायर गर्ने भने कति आउँछ 1.8881 आउँछ। यहाँ -1 त छँदैछ भनेपछि कति आयो 1.1881 आउँछ है।
1.1881 भनेपछि 0.1881 पी चाहिँ हाम्रो के आयो कम्पाउन्ड इन्ट्रेस्ट आयो। त्यसो भए क्वेसनले भने अनुसार बाइ द क्वेसन सिम्पल इन्ट्रेस्ट प्लस कम्पाउन्ड इन्ट्रेस्ट भनेको कति हुन्छ अरे 736.2 हुन्छ भने प्रिन्सिपल निकाल्नुहोस्। सिम्पल इन्ट्रेस्ट 0.18 पी आएको छ, कम्पाउन्ड इन्ट्रेस्ट यहाँ हेर्नुहोस् 0.1881 पी आएको छ भनेपछि 736.2 सँग यो के बराबरी भयो। त्यसो भए 0.18 र 0.1881 तपाईँले जोड्नु भयो भने कति हुन्छ 0.3681 p इज इक्वल टु 736.2 हुने भयो। और p को भ्यालु भनेको 736.2 डिभाइडेड बाई 0.3681 हुन्छ। देयरफोर प्रिन्सिपल को भ्यालु कति आउँछ 736.2 डिभाइडेड बाई 0.3681 यो भनेको आयो हाम्रो 2000। त्यही भएर हेन्स द प्रिन्सिपल इज रुपीज कति हुने भयो 2000 यो नै भयो हाम्रो एन्सर। ठीक छ ल अब अर्को क्वेसनमा जाम। हाम्रो क्वेसन नम्बर 22 मा के भनेको छ फाइन्ड द टोटल सरफेस एरिया अफ सोलिड भनेर दिएको छ। यहाँ हामीलाई एउटा सोलिड दिएको छ, त्यो सोलिडको टोटल सर्फेस एरिया निकाल्नु भनेको छ। यहाँ चाहिँ हामीलाई यसरी सिलिन्डर दिएको छ है। अब यसको सिलिन्डरको यतापट्टि के हुन्छ यसरी सर्कल हुन्छ हो, अनि यहाँबाट यसरी एउटा कोन बनिरहेछ है। यहाँ हो यो चाहिँ हाम्रो के बनिरहेछ यहाँ एउटा कोन बनिरहेको छ। मैले डटेड लाइनले लेखेँ भने यहाँ पनि एउटा के हुन्छ कोन हुन्छ, यसलाई यसरी सर्कल बनाउन सकिन्छ। यसलाई यहाँ यस्तो कोन छ। अब यो फिगरको चाहिँ हामीलाई के भनेको छ टोटल सर्फेस एरिया निकाल्नु भनेको छ। अब हेर्नुहोस् यो भनेको 24 सेन्टिमिटर दिएको छ, यो भनेको सिलिन्डरको हाइट हो। यो डायमिटर दिएको छ हामीलाई 28 सेन्टिमिटर। त्यस्तै यो कोनको स्ल्यान्ट हाइट दिएको छ 18 सेन्टिमिटर है। ल म यहाँ लेख्छु स्ल्यान्ट हाइट अफ कोन यल दिएको छ 18 सेन्टिमिटर, हाइट अफ सिलिन्डर यच दिएको छ 24 सेन्टिमिटर अनि डायमिटर दिएको छ d इक्वल टु 28 सेन्टिमिटर। देयरफोर रेडियस भनेको कति हुन्छ रेडियस भनेको डायमिटर बाइ 2 हुन्छ। डायमिटर बाइ 2 भनेको 28/2 भनेको 14 सेन्टिमिटर के भयो यसको रेडियस भयो हो। भनेपछि यस यहाँ पनि के हुन्छ यसको रेडियस यहाँ पनि 14 सेन्टिमिटर नै हुन्छ। ठीक छ। अब हेर्नुहोस् टोटल सर्फेस एरिया निकाल्नु भनेको छ। टोटल सर्फेस एरिया भनेको के हो हेर्नुहोस् यति जुन यो कोनको एरिया छ यसलाई हामी भन्छौँ कर्भ सर्फेस एरिया। ठीक छ। त्यसपछि यो जुन छ यो भनेको सिलिन्डरको एरिया, यति भनेको सिलिन्डरको कर्भ सर्फेस एरिया हो। र हाम्रो बाँकी रह्यो लास्टमा यति भनेको चाहिँ हाम्रो यो एउटा सर्कलको एरिया। हेर्नुहोस् त यसमा तीनटा सर्फेस त देखिन्छ। यो एउटा पेन्सिल जस्तो छ, यो पेन्सिल जस्तोमा एउटा के हुन्छ मुनिको यो हरियो सर्कल देखिन्छ। यो सर्कलको एरिया चाहियो हामीलाई, यसको एरिया हो पाइ आर स्क्वायर। त्यस्तै यो सिलिन्डर देखिन्छ, यो सिलिन्डरको हामीलाई के चाहियो कर्भ सर्फेस एरिया चाहियो, यसको फर्मुला हो 2πr/h। र यो कोन देखिन्छ, यो कोनको पनि हामीलाई के चाहियो कर्भ सर्फेस एरिया चाहियो घुमेको भाग, यो भनेको चाहिँ πr/l हुन्छ। अब तपाईले सोध्नु होला यो जुन बिचको भाग छ यो सर्कल यो चाहिन्छ कि चाहिदैन भनेर। यो चाहिदैन किनकि हेर्नुस् त जुन बिचको भाग छ त्यो भनेको के हुन्छ एउटा सिलिन्डर र कोनको त बिचमा हुन्छ, त्यहाँ त सर्फेस देखिदैन, त्यो त भित्र हुन्छ
ठ्याक्कै हैन एउटा प्लेनमा कोन र सिलिन्डरको बिचमा हुन्छ नि त भने सर्फेसमा त हुँदैन त्यही भएर त्यो सर्फेसको त एरिया लिनै मिल्दैन ठीक छ त्यही भएर हाम्रो टोटल सर्फेस एरिया भनेको कोनको कर्भ सर्फेस एरिया सिलिन्डरको कर्भ सर्फेस एरिया र यतापट्टिको एउटा यो सर्कलको एरिया त्यसो भए नाउ टोटल सर्फेस एरिया अफ द फिगर भनेको के हो कर्भ सर्फेस एरिया अफ कोन प्लस कर्भ सर्फेस एरिया अफ सिलिन्डर प्लस लास्टमा यो सर्कलको एरिया यो भनेको पाई आर स्क्वायर हो भने हेर्नुस् कोनको कर्भ सर्फेस एरियाको फर्मुला के हो पाई इन्टु रेडियस इन्टु स्ल्यान्ट हाइट पाई आर यल सिलिन्डरको 2 पाई आर इन्टु हाइट अफ द सिलिन्डर एच प्लस पाई आर स्क्वायर त्यसो भए हेर्नुस् यो तीनटैमा हामीले के कमन लिन मिल्छ पाई आर कमन लिन मिल्छ यल प्लस 2h प्लस यहाँ कति हुने भयो आर बाँकी हुने रह्यो पाईको भ्यालु 22/7 रेडियस छ हाम्रो 14 सेन्टिमिटर यहाँ यी स्ल्यान्ट हाइटको भ्यालु छ 18 सेन्टिमिटर यहाँ अनि हाइटको भ्यालु छ 24 भनेपछि 2 इन्टु 24 प्लस रेडियस भनेको कति छ अरे हाम्रो 14 छ भने हेर्नुहोस् यो 7 ले यो 14 लाई कति जान्छ दुईचोटि जान्छ भने 22 इन्टु 2 भनेको हाम्रो 44 इन्टु अब ब्र्याकेट भित्र हेर्नुहोस् 18 प्लस 2 इन्टु 24 प्लस 14 गर्नु भने तपाईको आउँछ 80 त्यसो भए 80 इन्टु 44 गर्नु भयो भने तपाईको आन्सर आउँछ 3520 सेन्टिमिटर स्क्वायर इज आवर रिक्वायर्ड आन्सर है 3520 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो के रहेछ यो फिगरको टोटल सर्फेस एरिया रहेछ ल यो क्वेशन नम्बर 22 पनि हाम्रो सकियो अब क्वेशन नम्बर 23 मा हेरौँ है के छ क्वेशन नम्बर 23 मा भनेको छ हेर्नुस् यो इन्डिसेसको क्वेशन छ इफ x plus y plus z is equal to 0 then prove that 1 by 1 plus 1 by e को power y plus e को power x plus 1 by 1 plus 1 by e को power z plus e को power y plus 1 by 1 plus 1 by e को power x plus e को power z is equal to कति हुन्छ अरे 1 हुन्छ अरे यो चाहिँ हामीले के गर्नुपर्ने छ प्रुभ गर्नुपर्ने छ त्यसो भए हेरौँ है हामी पहिला यसको सोलुसन ल हेर्नुस् है पहिला गिवन के दिएको छ x plus y plus z is equal to 0 दिएको छ भनेपछि यहाँबाट हामी के लेख्न मिल्छ हेर्नुस् x plus y भनेको minus z लेख्न मिल्छ त्यस्तै गरिकन x plus z भनेको minus y पनि लेख्न मिल्छ त्यस्तै गरिकन y plus z भनेको minus x पनि लेख्न मिल्छ यो तीनटा कुरा लेख्न मिल्यो हो त्यसो भए अब हेरौँ अब चाहिँ हामी एलएचएस मा जाम है हाम्रो एलएचएस दिएको छ 1 by 1 plus 1 by e को power y plus ax plus 1 by 1 plus 1 by e को power z plus e को power y plus 1 by 1 plus 1 by e को power x plus e को power z छ हो त्यसो भए हेर्नुस् अब हामी के गर्न सक्छौं 1 by यहाँ a को पावर y एलसीएम लिनुस् त कति बाँकी रहन्छ a को पावर y plus 1 plus e को पावर x into a को पावर y बाँकी रह्यो प्लस अब यहाँ चाहिँ के गर्नुस् 1 plus यो जुन a को पावर z छ यसलाई माथि लग्नुस् कति हुन्छ a को पावर minus z plus e को पावर y हुन्छ कुरा बुझ्नुभयो नि हाम्रो इन्डिसेसको रुल के छ यदि 1 by a को पावर minus m छ भने यो न्युमिनेटरमा जाँदाखेरि a को पावर m हुन्छ यदि 1 by a को पावर m छ भने न्युमिनेटरमा जाँदाखेरि a को पावर -1 हुन्छ डिनोमिनेटरबाट न्युमिनेटरमा जाँदा अथवा न्युमिनेटरबाट डिनोमिनेटरमा जाँदाखेरि हाम्रो जहिले पनि पावर के हुन्छ उल्टो हुन्छ प्लस छ भने माइनस माइनस छ भने प्लस त्यही भएर a को पावर z यो माथि गयो a को पावर यहाँ माइनस z भएको है प्लस अब हेर्नुस् यहाँ चाहिँ के गर्न सकिन्छ 1 by 1 प्लस अब a को पावर x लाई माथि लग्नुस् कति हुन्छ a को पावर -x हुन्छ प्लस a को पावर z लाई
1/a को पावर -z लेख्न सकिन्छ। न्युमिरेटरमा पावर प्लस छ भने डिनोमिनेटरमा आउँदा के हुन्छ, पावर नेगेटिभ हुन्छ। त्यसो भए हेर्नुहोस्, अब यो a को पावर y रेसिप्रोकल भनेर माथि जान्छ, a को पावर y डिभाइडेड बाई a को पावर y प्लस 1 प्लस a को पावर यहाँ x प्लस y भयो, प्लस 1/1 प्लस a को पावर, अब यसलाई हामी मिलाएर लेखौँ, यहाँ सुरुमा a को पावर y लेखौँ, त्यसपछि 1 लेखौँ र त्यसपछि a को पावर -z लेखौँ। मैले अगाडि पछाडि मात्रै गरेँ, यसलाई केही फरक परेन हैन। ल त्यसो भए प्लस 1/, अब हेर्नुहोस् यहाँ एलसिएम आउँछ a को पावर -z हो, भनेपछि यहाँ कति बाँकी रह्यो, यहाँ a को पावर -z भयो, प्लस a को पावर -x इन्टु a को पावर -z प्लस 1 हुने भयो, इज इक्वल टु a को पावर y डिभाइडेड बाई a को पावर y प्लस 1 प्लस a को पावर, हेर्नुहोस् x प्लस y भनेको हामीले कति लेख्न पाउने रहेछौँ, यहाँ हेर्नुहोस् -z लेख्न पाउने रहेछौँ, त्यही भएर यहाँ -z भयो, प्लस 1/a को पावर y प्लस 1 प्लस a को पावर -z प्लस, अब यो a को पावर -z रेसिप्रोकल भएर कहाँ जान्छ, माथि जान्छ, डिभाइडेड बाई, अब a को पावर -z प्लस a को पावर -x -z दुई जोडियो भयो, प्लस 1 लेखे, ठिक छ। और अब हेर्नुहोस् यो दुईटा टर्ममा, ल एकचोटि तिनटैमा गरौँ न त, किन दुईटामा गर्ने हैन। यहाँ a को पावर y बाई a को पावर y प्लस 1 प्लस a को पावर -z छ, प्लस यहाँ पनि 1/a को पावर y प्लस 1 प्लस a को पावर -z छ, प्लस यहाँ चाहिँ a को पावर -z छ डिभाइडेड बाई, अब हेर्नुहोस् a को पावर -z छँदैछ, प्लस a को पावर, यदि मैले यहाँ माइनस कमन लिएँ भने के हुन्छ, x प्लस z हुन्छ, प्लस 1 हुने भयो। त्यसो भए a को पावर y बाई a को पावर y प्लस 1 प्लस a को पावर -z प्लस 1/a को पावर y प्लस 1 प्लस a को पावर -z प्लस, अब यो जुन हेर्नुहोस् है a को पावर x - z, यसलाई हामीले के लेख्न मिल्छ, यसलाई हामीले हेर्नुहोस् x प्लस z भनेको कति हो, यहाँ हेर्नुहोस् -y हो, त्यही भएर मैले के लेखेँ, a को पावर माइनस छँदै थियो, -y यहाँ आयो हो, यो चाहिँ मैले अब बिचमा थियो यसलाई अगाडि ल्याएर लेखेँ, प्लस अब यो 1 लेखेँ प्लस a को पावर -z, मैले अगाडि पछाडि मात्रै गरेँ हैन, केही फरक परेन, किनकि सबैमा प्लस प्लस छ, सब अगाडि पछाडि गर्न मिलिहाल्छ। 1 + 2 लाई 2 + 1 लेखे जस्तै हो। भनेपछि a को पावर y डिभाइडेड बाई a को पावर y प्लस 1 प्लस a को पावर -z भयो, प्लस 1/a को पावर y प्लस 1 प्लस a को पावर -z भयो, प्लस a को पावर -z डिभाइडेड बाई माइनस माइनस प्लस भयो, a को पावर y प्लस 1 प्लस a को पावर -z भयो। अब हेर्नुहोस् यो तीनटैमा हाम्रो के छ, एलसियम सेम छ, a को पावर y प्लस 1 प्लस a को पावर -z, एलसियम हामीले सेम लिन मिल्यो, यहाँ सेम छ हैन डिनोमिनेटरमा, भनेपछि एलसियम एउटै आयो, भनेपछि माथि बाँकी रह्यो a को पावर y प्लस 1 प्लस a को पावर -z, यो सबै प्लस भयो। भनेपछि यहाँ हेर्नुहोस् न्युमिनेटर र डिनोमिनेटर सेम छ, यो कट्यो, बाँकी रह्यो कति, 1। हेर्नु त हामीलाई 1 प्रुफ गर्नु भनेको थियो यही क्वेसनमा, हामीले 1 प्रुफ गर्यौँ हैन, भनेपछि इज इक्वल टु 1, यो भनेको RHS हो, इट इज प्रुभड। हामीलाई प्रुफ गर्नु भनेको थियो, हामीले प्रुफ गरिसकेका छौँ, हाम्रो यो क्वेसन सक्यो है। अब हामी क्वेसन नम्बर 24 मा यो क्वेसन चाहिँ हाम्रो ग्रुप डी को लास्ट क्वेसन हो है, क्वेसन नम्बर 24। यसमा के भनेको छ, प्रुफ दैट, प्रुफ गर्नुपर्ने छ, के प्रुफ गर्नुपर्ने छ हेर्नुहोस् है, इन द गिवन ट्रायंगल, पहिला क्वेसन यसरी लेखौँ, इन गिवन ट्रायंगल। अब हामीलाई यहाँ ट्रायंगल्स दिएको छ है, एउटा ट्रायंगल्स दिएको छ, एउटा ट्रायंगल यस्तो खालको ट्रायंगल छ, अनि यो एउटा ठ्याक्क यहाँ पोइन्ट छ, मानिलिउँ न यो पोइन्टको नाम ई भयो, र अर्को यहाँ पोइन्ट छ, यो पोइन्टको नाम डी भयो भने हेर्नुहोस् यो ट्रायंगलको नाम छ एबीसी, यो बी पोइन्ट र यो ई पोइन्ट यसरी जोडिएको छ,
त्यस्तै यो सी पोइन्ट र यो डी पोइन्ट यसरी जोडिएको छ हो। ल अलि हाम्रो यो फिगर चाहिँ अलिक क्लियर भएन छ। हेर भाइ, त्यसो भए यो पोइन्टको नाम ओ दिएको छ, यति छ है क्वेसनमा। अब क्वेसनमा के भनेको छ, इन द गिवन ट्रायंगल एबीसी two medians B and CD intersect at O. Two medians BE and CD intersects at O. Prove that area of triangle BOC is equal to area of quadrilateral ADOE भनेको छ हो। त्यसो भए हेर्नुस्, हामी गिभनमा लेखौँ। मिडियन्स भनेको के हो म तपाईलाई बुझाउँछु पहिला। हेरौँ है, पहिला गिभन लेखौँ है। गिभन लेखिसकेपछि गिभनमा के छ, ट्रायंगल एबीसी मा BE and CD are medians. BE and CD are medians. यिनीहरू के हो, मिडियन्सहरू हो। मिडियन भन्नुको मतलब के हुन्छ, हाम्रो यो अब BE मिडियन हो भने यो AE र यो EC के हुन्छ, इक्वल हुन्छ। त्यस्तै यो CD मिडियन हो भने यो AD र यो BD के हुन्छ, इक्वल हुन्छ। त्यही भएर यहाँ लेख्न मिल्छ, दैट इज के लेख्न मिल्छ, AE is equal to CE and AD is equal to BD। यो चाहिँ गिभन छ। अब प्रुफ गर्नुपर्ने के छ, टु प्रुभ हेर्नुस्, एरिया अफ ट्रायंगल BOC is equal to एरिया अफ क्वाड्रिलेटरल ADOE। यो चाहिँ हामीलाई के गर्नुपर्ने छ, प्रुफ गर्नुपर्ने छ। ठीक छ। अब हेर्नुस्, ट्रायंगल BOC भनेको हाम्रो यति ट्रायंगल हो। यो ट्रायंगलको एरिया र यो क्वाड्रिलेटरलको एरिया चाहिँ के हुन्छ अरे, बराबर हुन्छ अरे भन्ने कुरा चाहिँ हामीले प्रुफ गर्नुपर्ने छ। ठीक छ। ल त्यसो भए हामी प्रुफ गर्न जाऊँ। म प्रुफ लेख्छु यहाँ। हामीले के गर्छौँ, प्रुफ गर्दाखेरि एउटा टेबल बनाउँछौँ। यहाँ स्टेटमेन्ट्स, यहाँ रिजन्स। ठीक छ। यसरी स्टेटमेन्ट रिजन्स हामी लेख्छौँ। अब यो फिगरमा हेर्नुहोस् है हामीहरू है। ल स्टेटमेन्ट 1 मा हेर्नुहोस् है, के लेख्छु, यो मेटाइदिएँ मैले। यहाँ हेर्नुहोस्, हाम्रो के हो, यो CD भनेको के हो, हाम्रो मिडियन हो हैन। त्यही भएर यो CD भन्ने मिडियनले के गर्छ, यो ट्रायंगल जुन छ, यति यो पुरै ABC भन्ने ट्रायंगललाई दुई इक्वल भागमा डिभाइड गर्छ। यो एउटा भाग भयो, त्यस्तै अर्को भाग चाहिँ हाम्रो यतापट्टिको यो भाग हुन्छ। ठीक छ। यो दुईटा इक्वल भागमा चाहिँ हाम्रो के गर्छ, यो CD भन्ने मिडियनले के गर्छ, डिभाइड गर्छ हाम्रो यो ट्रायंगललाई। त्यसो भए मैले यहाँ के लेख्न पाउँछु, हेर्नुहोस्, ट्रायंगल हाम्रो कुन हो, हरियो ट्रायंगल कुन छ, ACD छ। ट्रायंगल ACD भनेको एरिया अफ ट्रायंगल ACD भनेको एरिया अफ ट्रायंगल BCD हुन्छ हो। किनकि मिडियनले हाम्रो यसलाई छुट्याउँछ है। मिडियन
CD divides triangle ABC in two equal halves है, in two equal halves। त्यसो भए हेर्नुस् मैले स्टेटमेन्ट नम्बर 2 मा के लेख्न पाउँछु, हाम्रो ट्रायंगल ACD जुन छ त्यो ट्रायंगल ACD भनेको यो येलो र ग्रीन पार्ट पनि मिलेर बनेको हो कि हैन, हो नि। यसलाई मैले मेटाइदिए। हाम्रो जुन ट्रायंगल ACD छ त्यो भनेको के मिलेर बनेको छ हेर्नुस्, क्वाड्रिलेटरल ADOE, क्वाड्रिलेटरल ADOE प्लस हाम्रो ट्रायंगल EOC, यो दुईटाको एरिया जोड्ने हो भने हाम्रो ACD भन्ने ट्रायंगल हुन्छ हो। त्यस्तै BCD भनेको ट्रायंगल, BCD भनेको ट्रायंगल के हो, यो ट्रायंगल र यो ट्रायंगल मिलेर बनेको छ भने यसलाई हामीले के लेख्न मिल्छ, एरिया अफ ट्रायंगल BOC प्लस एरिया अफ ट्रायंगल BOD लेख्न मिल्यो हो। अब यो मैले के गरे, फ्रम स्टेटमेन्ट 1 बाट होल पार्ट एक्जियम हैन, एउटा ट्रायंगल भनेको त दुईटा ट्रायंगलको सम लेखे, मतलब दुईटा ट्रायंगलहरुलाई जोडेर एउटा ट्रायंगल हुन्छ, होल पार्ट एक्जियम। अब हेर्नुस् हामी स्टेटमेन्ट नम्बर 3 मा के लेख्छौं, सेम केस है स्टेटमेन्ट नम्बर 3 मा पनि। हाम्रो यो BE भनेको मिडियन हो भन्छ, यसले यसलाई यो ट्रायंगललाई ABC भन्ने ट्रायंगललाई दुईटा इक्वल भागमा डिभाइड गर्छ, एउटा यो भाग हो, त्यस्तै अर्को भनेको यो माथिपट्टिको भाग। यति भागमा डिभाइड गर्छ हो, यो दुईटा इक्वल भागमा डिभाइड गर्छ किनकि BE भनेको के हो, हाम्रो मिडियन हो हैन। त्यही भएर मैले लेख्न पाउँछु एरिया अफ ट्रायंगल ABE भनेको येलो कलरको ट्रायंगलको एरिया भनेको हाम्रो के हुन्छ, अर्को यो कलरको ट्रायंगलको एरिया BEC, यो दुईटा ट्रायंगलको एरियाहरु के रे बराबरी हुन्छ किनकि मिडियन BE डिवाइड्स ट्रायंगल ABC। मिडियनले जहिले पनि ट्रायंगललाई के गर्छ, दुईटा इक्वल भागमा डिभाइड गर्छ, त्यही भएर इन टू इक्वल हाफ्स। ठीक छ। अब हेर्नुस् स्टेटमेन्ट नम्बर 4 मा म के लेख्छु, हाम्रो ट्रायंगल ABE भनेको, यसलाई मैले मेटाएँ। अब ट्रायंगल ABE भनेको हेर्नुस् त यो दुईटा ट्रायंगल मिलेर बनेको छ कि छैन, एउटा ग्रीन कलरको ट्रायंगल एउटा येलो कलरको ट्रायंगल, यो दुईटा ट्रायंगल मिलेर हाम्रो के बनेको छ, सरी ट्रायंगल मिलेर ट्रायंगल ABE भनेको ABE बनेको छ है। मतलब माथिको चाहिँ एउटा क्वाड्रिलेटरल हो, मुनिको एउटा ट्रायंगल हो भनेपछि ट्रायंगल ABE भनेको के हो, हाम्रो क्वाड्रिलेटरल ADOE प्लस ट्रायंगल के हो, हाम्रो BOD हो इक्वल टु। अब BEC भन्ने ट्रायंगल हेर्नुस्, यो एउटा यो ट्रायंगल र एउटा यो ट्रायंगल मिलेर बनेको हो कि हैन, हो नि हैन। त्यही भएर ट्रायंगल BOC प्लस ट्रायंगल कुन भरको EOC, यो के भएर भयो, फ्रम स्टेटमेन्ट 2 होल पार्ट एक्जियम, यो पनि होल पार्ट एक्जियमबाट। ठीक छ, ल यो चारवटा स्टेटमेन्ट भयो। अब हेर्नुस् हामीले स्टेटमेन्ट 2 र स्टेटमेन्ट 4 लाई जोडौं के हुन्छ, 5 नम्बरको स्टेटमेन्टमा यो स्टेटमेन्ट र यो स्टेटमेन्टलाई जोड्यो भने के हुन्छ हेर्नुस्, 2 टाइम्स क्वाड्रिलेटरल ADOE हैन, यहाँ के छ EOC र BOD छ भन्छ, प्लस एरिया अफ ट्रायंगल EOC प्लस एरिया अफ ट्रायंगल BOD भनेको यो इक्वल हुन्छ केसँग, यहाँ दुईटा BOC छ भन्छ 2 टाइम्स ट्रायंगल BOC हैन, मतलब 2 टाइम्स एरिया अफ ट्रायंगल BOC, यहाँ BOD र यहाँ BOC छ भन्छ ट्रायंगल EOC प्लस ट्रायंगल BOD। कसरी आयो यो, एडिङ स्टेटमेन्ट्स 2 and 4, दुईटा मैले स्टेटमेन्ट जोड्यो भने यो कुरा आउँछ। त्यसो भए 6 नम्बरमा हेर्नुस् के हुन्छ, यो EOC र यो EOC कट्यो, यो BOD र यो BOD कट्यो, काट्न मिल्छ नि हैन, त्यसरी नकाट्नुस्।
यो थ्योरम प्रुफमा यसरी काट्न पाइँदैन। हामीले के लेख्न मिल्छ 2 टाइम्स क्वाड्रिलेटरल एडिओई भनेको 2 ट्रायंगल बीओसी 2 टाइम्स एरिया अफ ट्रायंगल हाम्रो के हुन्छ बीओसी हुन्छ। यो भनेको कसरी आयो क्यान्सलिङ एरिया अफ ट्रायंगल इओसी एन्ड एरिया अफ ट्रायंगल बीओडी हैन फ्रम बोथ साइड्स अफ स्टेटमेन्ट कति स्टेटमेन्ट 5। त्यसो भए हेर्नुस् यहाँ 2 2 छ यो 2 2 पनि काट्यो भने हामीले के लेख्न मिल्छ क्वाड्रिलेटरल एडिओई को एरिया भनेको बीओसी को एरियासँग बराबरी हुन्छ भनेर हामीले यहाँ पत्ता लगायौँ। हेर्नुस् त 2 2 काटिन्छ नि त हैन यो भन्नु नै हो। त्यसको मतलब हेर्नुस् हामीले प्रुफ गर्ने कुरा के भनेको थियो बीओसी भन्ने ट्रायंगलको एरिया र क्वाड्रिलेटरल एडिओई को एरिया बराबरी हुन्छ प्रुफ गर्नु भनेको थियो। हामीले प्रुफ गर्यौँ भनेपछि हेन्स एरिया अफ क्वाड्रिलेटरल ADOE is equal to area of triangle BOC। यो कुरा प्रुफ भयो हेन्स इट इज प्रुफ्ड। ठीक छ ल त्यसो भए अब यो हाम्रो प्रब्लम सल्भ भयो। हामीले यो क्वेशन गर्यौं हाम्रो ग्रुप डी पनि सकिएको छ। अब हजुरहरुलाई भिडियो कस्तो लाग्यो कमेन्टमा हजुरहरुले रिप्लाई दिनु होला। यदि हजुरहरुलाई हाम्रो नेपाल अनलाइन स्कुलको बारेमा केही जानकारी चाहिएमा अथवा अरु भिडियोहरु अरु कुनै सब्जेक्टको भिडियो भए हुन्थ्यो भन्ने लागेमा हजुरहरुले 9849595895 यो नम्बरमा व्हाट्सएप टेलिग्राम तथा भाइबरमा मेसेज गर्न सक्नुहुनेछ र सकेसम्म यो भिडियोलाई लाइक सब्स्क्राइब र शेयर गर्नलाई नबिर्सनु होला। यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरुलाई हृदयदेखि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुस्, व्यस्त रहनुस्, मस्त रहनुस्।